सामानहरुमा चाहिँ फ्रिज वाशिङ मेसिन भयो तपाईको एसी भयो माइक्रोवेभ ओभन भयो भ्याकुम क्लिनर भयो हैन अब जस्तो टिभी भयो किचनको सामानहरु पनि हजुर पिजनमा चाहिँ तपाईको एसएच आइटम भयो जस्तो तपाईँ किचनमा युज हुने सामानहरु सानसानो सामानहरु चाहिँ पिजन ब्रान्ड सीजी ब्रान्डमा पाइन्छ भने हजुर सीजीले सबै पाइन्छ यसको रेट कति पर्छ भन्नु यसको रेट चाहिँ सर तपाईको 1,01,290 छ यो चाहिँ सर अहिले आएको लेटेस्ट मोडलमा छ हैन एलजीको वाशिङ मेसिन 10.5 केजीको छ सीजी एलजी टीसीएल सेन्साई टोशिबा 5 वटा ब्रान्डमा छ टिभीहरु चाहिँ यसको चाहिँ मार्केट प्राइस चाहिँ 91,490 छ सर अहिले अफरमा चाहिँ हाम्रो अघिल्लो सिरिजको 68,000 मा छ सर यो चाहिँ एसीहरुमा चाहिँ सीजी एलजी गोदरेज टीसीएल 4 वटा ब्रान्डमा छ चाहिँ हाम्रो चाहिँ डुअल टेम्परेचरमा छ हैन जस्तै एकबाट चाहिँ डीप फ्रिज हुन्छ यसको चाहिँ यो सेक्सन चाहिँ पुरै डीप फ्रिज सेक्सन भयो सर यतापट्टि हामीसँग माइक्रो ओभन हजुर सर बारेमा नि अलिकति बताइदिनुहोस् हजुर माइक्रो ओभन चाहिँ हामीसँग सीजी एलजी गोदरेज इन्डरमा छ ब्ल्याक एन्ड डेकर इन्डरमा छ यो किचनको सामानहरुको बारेमा नि अलिकति बताइदिनु यो चाहिँ अब तपाईको किचनमा युज हुने सामानहरुमा सीजीको वाशिङ मेसिन चाहिँ अहिले 7 केजीबाट छ सर हैन तपाईको 80 वाट आरएमएस भएको यो ट्रली स्पिकर हामीसँग छ है सर यसको प्राइस भन्नुपर्दा तपाईको 21,730 छ भने 2 वर्षको वारेन्टीहरु हुन्छ हाम्रो ब्ल्याक एन्ड डेकरको प्रोडक्टहरुमा चाहिँ त्यस्तै गरेर हजुरले हेर्न सक्नुहुन्छ तल चाहिँ हाम्रो चाहिँ सीजी ब्रान्डको चाहिँ फिल्टर वाटर फिल्टर छ यो चाहिँ नर्मल होम युजको लागि युजमा जान्छ यो पनि 8,390 मार्केट प्राइस छ त्यसमा डिस्काउन्ट हुन्छ दर्शक महानुभावहरु यति बेला भने हामी चितवनको भरतपुरमा सञ्चालनमा रहेको सीजी डिजिटलमा आइपुगेका छौं र यहाँ चाहिँ हाम्रो भर्खरै ग्रान्ड ओपनिङ हुने इन्फर्मेसन पनि हामीले पाएको छौं र यहाँ के कस्ता सामानहरु उपलब्ध छन् के कस्तो छ सुविधाहरु भन्ने लगायतका सब विषयहरुमा सम्पूर्ण जानकारी लिन गइरहेछौं आउनुहोस् दर्शक महानुभावहरु लागौं यहाँनिर के कस्ता सामानहरु उपलब्ध छन् के छ सुविधाहरु भन्ने लगायतका विषयहरुमा जानकारी लिन र दर्शक महानुभावहरु यति बेला भने हामी सीजी को सोरुम यो हाम्रो चितवनमा रहेको सीजी सोरुममा आइपुगेका छौं मल्टी ब्रान्ड सोरुम छ यहाँ विभिन्न ब्रान्डका सामानहरु यहाँ पाउन सक्नुहुन्छ र हाम्रो यहाँ के सामानहरु उपलब्ध छ भनेर जानकारी दिनको लागि हाम्रो यहाँ म्याम हुनुहुन्छ म्याम हजुरको शुभ नाम नमस्ते मेरो नाम सुमित्रा कालाखेती म यस रिचर भरतपुर सोरुमको क्यासियरको रूपमा यहाँ काम गरिरहेको छु हजुर र अहिले चाहिँ हामी यो भरतपुरमा सञ्चालनमा रहेको सीजी सोरुममा छौं हैन धेरैले यहाँको बारेमा इन्फर्मेसन लिदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो हाम्रोमा के सामानहरु कुन ब्रान्डको सामानहरु उपलब्ध छ हामीसँग चाहिँ सर एलजी को ब्रान्ड छ सीजी सेन्साई तोशिबा अनि तपाईको केन्ट ब्ल्याक एन्ड डेकर पिजन त्यति सामानहरु छ त्यसको हजुर सीजीले सबै पाइन्छ सर जस्तो सामानहरु चाहिँ के पाइन्छ यहाँ फ्रिजहरु पाइन्छ हैन सामानहरुमा चाहिँ फ्रिज वाशिङ मेसिन भयो तपाईको एसी भयो माइक्रोवेभ ओभन भयो भ्याकुम क्लिनर भयो हैन अब जस्तो टिभी भयो किचनको सामानहरु पनि हजुर पिजनमा चाहिँ तपाईको एसएच आइटम भयो जस्तो तपाईँ किचनमा युज हुने सामानहरु सानसानो सामानहरु चाहिँ पिजन ब्रान्ड सीजी ब्रान्डमा पाइन्छ भने सबैहरु पाइन्छ त्यसले साउन्ड सिस्टम हजुर अब त्यस्तो साउन्ड सिस्टममा चाहिँ तपाईको सीजी कोमा छ एलजी कोमा छ सेन्साई ब्रान्डमा छ त्यसै छ हजुर र अरु पछि हामी हेर्दै जानेछौँ के सामान छ भनेर हामी यहाँ सिरियली बुझौँ नि त हाम्रो यतापट्टि देखिरहेका छौँ हामीसँग यहाँ चाहिँ एलजी को रेफ्रिजरेटर छ हैन यो चाहिँ एलजी को डबल डोर रेफ्रिजरेटर भयो हैन यसको चाहिँ तपाईको प्राइसको हिसाबले गर्नु छ भने 52,000 जस्तो सम्म पर्न जान्छ हैन यसमा अब अहिले अफर लागेको हुन्छ दसैँ तिहार अफर लागेको हुन्छ प्लस हाम्रो अहिले ग्रान्ड ओपनिङ पनि चल्दैछ हैन सर डिस्काउन्टको कुरामा चाहिँ एकदम राम्रो डिस्काउन्ट भइरहेको छ जस बाहिर भन्दा एकदम राम्रो पाउनुहुन्छ हजुर र यसमा वारेन्टी कति छ यसको वारेन्टी चाहिँ स्मार्ट इन्भर्टर कम्प्रेसर युज भएको हुन्छ सर यसमा चाहिँ हैन अनि यसमा 10 वर्षको वारेन्टी हुन्छ सर हजुर हजुर यसमा चाहिँ कम्प्रेसरमा चाहिँ 10 वर्षको वारेन्टी हुन्छ र यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट छ यो कति पर्छ यो चाहिँ सर यसको चाहिँ 250 लिटरको एलजी को ब्रान्ड हो हैन अब यसमा चाहिँ तपाईको नयाँ सिस्टम डोर कुलिङ सिस्टम भइरहेको छ हैन जसले गर्दा फास्ट कुलिङ हुन्छ अनि तपाईको एनर्जी पनि सेभिङ गराउँछ हैन त्यही हो सर र त्यसको रेट कति पर्छ होला यसको रेट चाहिँ सर तपाईको एमआरपी भनेको 68,990 छ अब डिस्काउन्ट रेट भनेको अब तपाईको प्रोडक्ट हेरेर सबै हेरेर डिस्काउन्ट रेट एकदम राम्रो डिस्काउन्ट छ र त्यस्तै यतापट्टि हामी यसमा चाहिँ सर यो 310 लिटरको रेफ्रिजरेटर हैन यो मोडल र यो मोडल चाहिँ तपाईको सेम हो सबै सेम छ भने तपाईको कलरले चाहिँ फरक बन्न जान्छ तपाईको यो चाहिँ कलरले गर्दाखेरि चाहिँ यसको एमआरपी छ 71,590 जस्तै यो भनेको चाहिँ अहिले कस्टमरहरूले एकदम माग गरिरहनु भएको मोडलहरुमा छ हैन यसको चाहिँ 72,390 छ जस्तो 1,000 को मात्र फरक छ तर धेरै कलरले गर्दाखेरि हजुर कलरले मात्र फंक्सनहरु सबै सेम भयो तपाईको सबै सेम छ के कलरले मात्रै छ
र यस्तै हामीसँग यतापट्टि अर्को पनि छ। हजुर यो चाहिँ हाम्रो अहिले 437 लिटरको फ्रिज भयो। यसमा चाहिँ अहिले नयाँ सिस्टम भनेको डिस्पेन्सरवाला हो, जस्तो पानीहरू मान्छेहरूले पानी चिसो पानी खानको लागि यो ढोका खोलेर तपाईँको कुलिङ लस हुन भएन होइन, कुलिङ लस हुँदैन। यहाँ पानी राखिदियो भने तपाईँले अब आफूले खान मन लागेको समयमा पानी यहाँ निकालेर ग्लासमा युज गर्न सक्नुहुन्छ। र अरू यो माथि हामी देखिरहेको छौँ यो हजुर यो चाहिँ तपाईँको यो अब फ्रेस के अरे एक्सप्रेस फ्रेस भयो, फ्रिज भयो होइन, तपाईँको हाइजेनिक फ्रेस भयो। यो चाहिँ तपाईँको एप्लिकेसनबाट चाहिँ स्मार्ट इन्भर्टर युज भएको छ यसमा चाहिँ। भनेको हामीले मोबाइलबाटै एप्लिकेसन हजुर मोबाइलबाट गर्न सकिन्छ। अनि तपाईँले यो यहाँ टच गर्नुभयो भने अब यो त्यहाँको फङ्सनहरू चाहिँ लक हुन्छ। ए यसको रेट कति पर्छ भन्नु? यसको रेट चाहिँ छ तपाईँको 1,01,290 छ। अब दसैँ तिहारको अफरमा चाहिँ तपाईँको 88,590 रुपियाँ। 88,590 भनेको 88,590। त्यसमा पनि ओपनिङको अवसर त्यसमा अझै डिस्काउन्ट पाउनुहुन्छ सर। र हामी हजुर यिनीहरू भयो चाहिँ यो चाहिँ एलजीको ब्रान्डको भयो सर होइन। यो भनेको चाहिँ गोदरेजको अहिले आएको लेटेस्ट मोडल हो। यसमा चाहिँ के फङ्सन छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब तपाईँले कुनै कस्टमरले के गर्नुहुन्छ, यो पुरै फ्रिज युज हुँदैन नि त, कोही बेला चाहिँ माथिको सेक्सन मात्रै बन्द गरेर तलको मात्रै युज गर्छु भनेर पाइयो यसमा चाहिँ होइन। अब तपाईँको अब यसलाई पनि यो डिप फ्रिजको सिस्टम भयो नि त, यसलाई पनि तपाईँले फ्रिज बनाउन सक्नुहुन्छ। अहिले आएको एकदम कस्टमरहरू एकदम बढी माग भएको। हजुर यो चाहिँ गोदरेजको छ। यसमा के हामीले एप्लिकेसनबाटै कन्ट्रोल गर्न सक्छौँ? यसको एप्लिकेसन चाहिँदैन सर यसमा छैन। यसको रेट चाहिँ कति पर्छ भन्नु? यसको चाहिँ एमआरपी छ 87,290 छ। अब यसमा डिस्काउन्टेड अब तपाईँको अफर हेरेर डिस्काउन्टेड चाहिँ गर्न सकिन्छ। हामीसँग यो पनि गोदरेज ब्रान्डको तपाईँको 240 लिटरको फ्रिज छ होइन। यसमा पनि तपाईँको 10 वर्षको वारेन्टी हुन्छ कम्प्रेसरमा। अर्को भनेको इलेक्ट्रिक पार्ट्सहरूमा चाहिँ 1 वर्षको वारेन्टी दिएको छ। यसको एमआरपी रहेको छ चाहिँ तपाईँको 69,890 दिएको छ अहिले। हजुर हजुर यसमा नि एकदम राम्रो डिस्काउन्ट छ। अहिले अब यो इन्डियन प्रडक्ट भएर एकदम जाने भनेको अब एकदम सस्तो पनि राम्रो हजुर ग्राहकहरूले एकदम रुचाउनु भएको एकदम खोजिरहने प्रडक्ट चाहिँ गोदरेजमा पर्छ। यो र यो चाहिँ सेम हो सर होइन, कलरले मात्रै प्राइजमा चाहिँ सेम छ सर, सेम छ। यो छ हाम्रो अब सिजीले आफ्नो सिजीको आफ्नै ब्रान्ड, सिजीको डबल डोर रेफ्रिजरेटर। यसको तपाईँको 270 लिटरको छ होइन यो फ्रिज चाहिँ। यसको एमआरपी रहेको छ 55,890। सस्तो पनि राम्रो पनि एकदम कस्टमरहरूले एकदम रुचाइरहनु भएको। एकदम अब हुन्छ नि मान्छेहरूलाई महँगो प्रडक्ट लान खर्चिलो हुन्छ भन्ने टाइपको एकदम राम्रो छ। यो चाहिँ सिजी ब्रान्डकोमा पर्छ। यो चाहिँ हजुर यो चाहिँ नेपालमा बनेको एकदम सस्तो पनि राम्रो पनि प्रडक्ट छ। हजुर हजुर यसको पनि तपाईँको 10 वर्षको वारेन्टी दिएको छ। यसको प्राइस 55,890 छ सर एमआरपी नै। अब तपाईँको अरू एलजीको ब्रान्ड भनेको डिस्काउन्ट रेटमा गर्दाखेरि त्यति पर्छ भने यसको एमआरपी नै तपाईँको 55,000मा पर्छ। यसमा पनि अझ एक्स्ट्रा डिस्काउन्ट छ, एकदम राम्रो छ। यो पनि तपाईँको सिजीको नै छ होइन। सिजीको यो चाहिँ 280 लिटरको छ। यसको चाहिँ तपाईँको 56,690 लिटर। र त्यस्तै हामीसँग अर्को छ यतापट्टि। यो चाहिँ तपाईँको सोकेस भन्छ होइन सर, तपाईँको सामानहरू डिस्प्ले गर्नको लागि तपाईँको सपहरूको लागि। यो चाहिँ 460 लिटरको लागि 460 लिटरको छ। यो चाहिँ अब कस्टमरहरूले एकदम खोजिरहनुहुन्छ क्या, जस्तो सानो भन्दाखेरि यो ठुलो हुन्छ डिस्प्ले गर्न राम्रो हुन्छ भनेर यो खोज्दै हुन्छ कस्टमरले चाहिँ। यसको प्राइस चाहिँ तपाईँको 1,45,000 पर्न जान्छ एमआरपी प्राइस। हजुर सर। अनि यिनीहरू भयो यो चाहिँ सर हाम्रो सिजीको सिङ्गल डोर रेफ्रिजरेटर छ होइन। अहिले आएको लेटेस्ट मोडल भनेको एकदम राम्रो क्वालिटी भएर आएको छ, क्वान्टिटी पनि तपाईँको। यसमा चाहिँ कम्प्रेसरमा 5 वर्षको वारेन्टी दिएको छ होइन सर। यो चाहिँ 200 लिटरको छ। सिजीको चाहिँ अरूको 190 लिटर हुन्छ होइन, 190। यो चाहिँ सिजीको 200 लिटरको छ। हजुर यसको प्राइस चाहिँ सर 32,390 छ सर। यसमा नि एकदम राम्रो डिस्काउन्ट छ अहिले। यसको चाहिँ हजुर यसको 32,190 छ। कलरमा डिफ्रेन्ट छ प्लस तपाईँको अहिले लेटेस्ट मोडल पनि छ। यसको प्राइस चाहिँ कति हो? यसको प्राइस चाहिँ 32,190 छ सर। हजुर यो चाहिँ सेन्सा ब्रान्डको रेफ्रिजरेटर छ होइन, सबैभन्दा सानो रेफ्रिजरेटर छ। यो पनि सिजीले आफैले भित्राएको छ ब्रान्ड हो। यसको तपाईँको एमआरपी हेर्नु भन्नुहुन्छ 22,990 छ। एकदम सस्तो पनि छ, राम्रो पनि छ। हजुर 22,990 अझ पनि डिस्काउन्ट छ यसमा।
र त्यस्तै हामीसँग अर्को छ अर्को छ यो चाहिँ गोदरेजको सिङ्गल डोर रेफ्रिजरेटर भयो होइन सर यसको चाहिँ तपाईँको वारेन्टी भनेको 10 वर्ष नै वारेन्टी दिएको छ अनि त्यसको अब तपाईँको प्राइसको हिसाबले भन्दा प्राइस पनि एकदम सस्तो छ 38,890 नै यसको एमआरपी छ अझै यसमा प्लस डिस्काउन्ट पनि हुन्छ सर र यस्तै हामीसँग अर्को पनि छ अर्को यो पनि गोदरेजको रेफ्रिजरेटर हुने 190 लिटरको नै सेम हो फङ्सनहरू सबै सेम छ वारेन्टी 10 वर्ष नै छ यसको एमआरपी छ 33,690 हजुर सर र यस्तै हामीसँग एलजी यो चाहिँ सर अब एलजी ब्रान्डको सिङ्गल डोर रेफ्रिजरेटर भयो होइन सर अब यसमा चाहिँ तपाईँको 10 वर्षको वारेन्टी दिएको छ जस्तो अब एलजीले चाहिँ कस्तो छ इनर्जी सेभिङ पनि भन्ने हुन्छ त्यही भएर ब्रान्डको हिसाबले पनि एलजी राम्रो छ होइन सर अनि तपाईँको यसमा प्राइस पनि त्यस्तो महँगो हाई कस्ट पनि छैन सिङ्गल डोर रेफ्रिजरेटर तपाईँको एमआरपी नै छ 35,990 लगभग अरू ब्रान्डको र यसको उस्तै पर्न जान्छ राम्रो पनि छ तपाईँको वारेन्टी पनि राम्रो छ इनर्जी सेभिङ पनि गर्छ यो प्राइस कति भन्नु हो यसको प्राइस चाहिँ सर 35,990 छ एमआरपी हो त्यसमा डिस्काउन्ट हुन्छ र त्यस्तै सेम हो यतापट्टिको यो पनि तपाईँको कलरमा डिफ्रेन्ट हो सर होइन यो कलरमा अब मान्छेहरूले चाहिँ सिङ्गल डबल डोर चाहिँ यस्तो कलरमा भट्टी रुचाउँछ भने सिङ्गल डोर चाहिँ अलिक बुट्टावाला टाइपको रुचाउँछ त्यही भएर यसको भन्दा यसको के अरे प्राइस चाहिँ अलिकति 1-2 हजारले अलिकति महँगो पर्न जान्छ तर एकदम राम्रो छ होइन सर यो र यो भनेको चाहिँ सेम हो सर सबै सेम छ होइन यसको एमआरपी भनेको तपाईँको 40,690 छ है यसमा अब डिस्काउन्ट त भइहाल्छ अनि अर्को यो छ भने यो पनि 190 लिटरको नै सिङ्गल डोर हो तर यसमा चाहिँ यो सिस्टम छ यसमा तपाईँको आलु प्याजहरू राख्नुहुन्छ नि कुलिङ हुँदैन कुलिङ चाहिँदैन नि त त्यस्तो प्रोडक्टलाई चाहिँ त्यस्तोको लागि चाहिँ यो छ हाइटको उले गर्दाखेरि हजुर र यसको प्राइस चाहिँ कति पर्छ भन्दा यसको प्राइसको चाहिँ 44,290 छ यसले गर्दा पनि अलिकति 44,290 यसमा डिस्काउन्ट पनि हजुर एकदम राम्रो डिस्काउन्ट छ र यस्तै हामीसँग अर्को यतापट्टि सोकेस हामीसँग चाहिँ यो सोकेस हो अघि अस्ति हजुरले हेर्नुभयो त्यो साइड ठुलो खालको यो चाहिँ सानो खालको अब कस्टमरहरूले सानो पसलहरूको लागि युज गर्नुहुन्छ यो चाहिँ डिस्प्ले प्रोडक्ट भयो डिस्प्ले प्रोडक्ट यसको एमआरपी चाहिँ 64,790 छ सर अब यसमा डिस्काउन्ट हुन्छ हजुर यो चाहिँ सर अहिले आएको लेटेस्ट मोडलमा छ होइन एलजीको वासिङ मेसिन यो 10.5 केजीको छ यो पनि 10.5 केजीको यसमा चाहिँ वासर ड्रायर हुन्छ होइन हामीसँग चाहिँ मिनिमम 6 केजीदेखि अहिले चाहिँ अब 18 केजीसम्म छ होइन यो चाहिँ 10 केजी 10.5 केजी हामीसँग एलजीको छ सिजीको छ अब टिसिएलको छ वासिङ मेसिनमा चाहिँ र सिरियली बुझाउनु त यो कति केजीको यो चाहिँ 10.5 केजीको वासिङ मेसिन भयो होइन सर यसको अब तपाईँको एमआरपीको हिसाबले गर्दा चाहिँ 1,73,990 पर्न जान्छ होइन अब यसमा चाहिँ कस्तो छ भने सिजीले अब के अरे इएमआई सिस्टम पनि राख्नुभएको छ क्यास तुरुन्तै नहुन सक्छ जसले अब किस्तामा गरेर पेमेन्ट गर्छु भन्ने मलाई चाहिँ त्यो फेसिलिटीहरूको बारेमा हामी पछि पनि कुराकानी गर्नेछौँ हामी प्रोडक्टकै बारेमा बुझौँ अहिले र यसमा ग्यारेन्टी वारेन्टीहरू फिचर्सहरू के हुन्छ यसको चाहिँ तपाईँको मोटरमा यसको मेन मुटु भनेको मोटर हुन्छ सर होइन यसको मोटरमा चाहिँ 10 वर्षको वारेन्टी दिएको छ अनि तपाईँको अर्को इलेक्ट्रिक पार्ट्सहरूमा चाहिँ 1 वर्षको वारेन्टी दिएको छ यसको प्राइस चाहिँ सर एमआरपी रेट भनेको 1,73,990 छ अब यसमा डिस्काउन्ट हुन्छ डिस्काउन्ट चाहिँ पाउनुहुन्छ कति केजीको भन्नुभयो यो 10.5 केजी 10.5 केजी त्यस्तै यतापट्टि पनि छ यो सेम हो यो पनि 10.5 केजी नै हो सर यसमा चाहिँ 100% ड्रायर हुन्छ यसमा चाहिँ तपाईँको वासर मात्रै भयो जस्तो 80% सम्म मात्रै ड्रायर हुन्छ भने यसमा चाहिँ 100% पुरा कपडा धोएर लगाएर हिँड्ने टाइप 2,04,590 छ एमआरपी चाहिँ अब यसमा डिस्काउन्ट 2 लाख कति भन्नु 4,590 4,500 र यस्तै हामीसँग उतापट्टि पनि छ हामीसँग यो छ यो 8 केजीको वासिङ मेसिन छ होइन सर अब यसमा चाहिँ तपाईँको यो पनि 100% ड्रायरवाला हो यसमा चाहिँ कपडा धोएर सुकाएर लगाउन मिल्ने हुन्छ 8 केजीको वासिङ मेसिन छ हजुर र ग्यारेन्टी वारेन्टी सेम नै हो वारेन्टी ग्यारेन्टी सेम हुन्छ अब 10 वर्षको हामीसँग उतापट्टि छ अर्को यो चाहिँ तपाईँको 9 केजीको वासिङ मेसिन हो होइन सर यसको चाहिँ तपाईँको एमआरपी भनेको 1,17,490 छ अहिले यसमा डिस्काउन्ट हुन्छ हजुर र त्यस्तै हामीसँग उतापट्टि अर्को पनि छ यो चाहिँ 8 केजीको अहिले आएको लेटेस्ट मोडलको वासिङ मेसिन छ होइन अब कस्टमरहरूले एकदम धेरै माग गरिरहने एकदम धेरै जाने प्रोडक्ट भनेको चाहिँ 8 केजीको वासिङ मेसिनमै यो छ होइन सर यसमा चाहिँ अब तपाईँको वारेन्टी भनेको सेम हो यसमा एआइडिडी फङ्सन भनेर आएको छ होइन त्यसले चाहिँ गर्दा चाहिँ तपाईँको कपडाहरूलाई चाहिँ अब कपडाको क्वालिटी हेरेर वास गर्ने हुन्छ यसले चाहिँ भनेको जस्तो कपडा छ त्यो अनुसार हामीले यो सेट गरेर वास गर्न त्यो अटोमेटिक के अरे वासिङ मेसिनले सेट गर्छ यो पनि 8 केजीको वासिङ मेसिनै हो सर होइन यसमा चाहिँ तपाईँको कलरले डिफ्रेन्ट छ अरू फङ्सन सबै सेम छ यसको प्राइस कति हो त्यसको प्राइस चाहिँ तपाईँको 79,490 छ सर 79,490 डिस्काउन्ट छ त्यस्तै हामीसँग
यो चाहिँ सर हाम्रो 7 केजी वासिङ मेसिन छ एलजीको होइन सर यसको एमआरपी रेट भनेको 78,090 रुपियाँ छ अब यसमा डिस्काउन्ट हुन्छ र त्यस्तै हामीसँग उतापट्टि यो चाहिँ सर तपाईँको एलजीको वासिङ मेसिन भयो होइन टप लोड वासिङ मेसिन अब मान्छेहरूले कस्तो हुन्छ फ्रन्ट लोड भन्दा फ्रन्ट लोड महँगो पऱ्यो भन्ने टाइपको हुनुहुन्छ त्यसको लागि चाहिँ यो अहिले एकदम राम्रो मोडलको छ टप लोड वासिङ मेसिन माथिबाट हालेर कपडा धुने छ फ्रन्ट लोडिङ र टप लोडिङको कुरा गर्नुभयो हजुर सर यसमा चाहिँ फरक के छ यसमा यसको चाहिँ तपाईँको यसमा चाहिँ 6 मोसनले कपडा धुन्छ होइन पुरै घुमाएर अब यसमा चाहिँ तपाईँको कपडा चाहिँ यसरी हल्लेर मात्रै कपडा धुन्छ त्यसले गर्दा कपडा चाहिँ यसले धुँदाखेरि तपाईँको एकदम बडी सफा बनाउँछ यसले भन्दा अनि प्लस यसमा चाहिँ हिटर सिस्टम छ होइन यसमा त्यो सिस्टम छैन अनि तपाईँको यसको 1500 आरपिएम छ आरपिएमले कपडा धुन्छ भने यसको तपाईँको अझै कम छ त्यो कारणले गर्दा अब त्योभन्दा धेरै डिफ्रेन्ट छ यो दुईटामा यसमा चाहिँ धेरै पनि यदि यो लिन नसकेको खण्डमा त्यसले पनि हामीले मजाले वास गर्न सकिन्छ सर र यसको प्राइस कति होला यसको प्राइस सर 51,990 छ यसको भन्दा अलिक सस्तो नै छ सर ए सस्तो नै छ यता हाम्रो टिभीको बारेमा बताउनुको लागि सर हुनुहुन्छ सर हजुरको नाम सुभाष दबाडी छ र म चाहिँ यहाँको सेल्समा हेर्छु यहाँ चाहिँ डिजिटल ल्यान्डमार्क थर्ड फ्लोर उसमा चाहिँ हामी र हाम्रो दर्शकहरूले धेरैले चाहिँ टिभीको बारेमा पनि इन्फर्मेसन चाहियो होइन कस्तो कस्तो टिभीहरू छ यहाँ त्यही हामीसँग चाहिँ साइज तपाईँको जस्तै 24 इन्चभन्दा माथि सुरु छ टिभीहरू चाहिँ 32 इन्चभन्दा माथि हामी स्मार्टमा पनि आउँछ 43 सिजी एलजी टिसिएल सेन्साई टोसिबा 5वटा ब्रान्डमा छ टिभीहरू चाहिँ हाम्रो टोसिबा चाहिँ लिमिटेड उसमा छ होइन अहिले चाहिँ हाम्रो एकदमै चलिरहेको उसमा चाहिँ सिजी एलजी टिसिएल सेन्साई उसमा चाहिँ हजुर सर हाम्रो चाहिँ यहाँ चाहिँ मेरो अगाडि छ यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ एलजीको 55 इन्चको स्मार्ट प्लस 4K टिभी छ यो चाहिँ हाम्रो चाहिँ 4K भन्ने बित्तिकै हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भने नर्मल क्वालिटीको भिडियोलाई नै अप स्केल गरेर यसले चाहिँ हाम्रो चाहिँ 4K को जस्तै रिजोल्युसनमा देखाउँछ त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो क्लियरिटी बुझ्न सक्नुहुन्छ हजुरहरूले यसमा चाहिँ जस्तो हजुरले हेर्न सक्नुहुन्छ यसमा चाहिँ सिन बाई सिन चाहिँ कलर परिवर्तन जान्छ सपोज मानौँ अहिले एउटा सिनमा एउटा कलरमा आएको छ अर्को सिनमा चाहिँ अर्को कलरमा परिवर्तन हुन्छ त्यसले गर्दा के हुन्छ जतिसुकै नजिक टाढा बसेर हेर्नु हाम्रो आँखालाई पनि इफेक्ट पार्दैन यसमा चाहिँ त्यसले गर्दा चाहिँ एकदमै राम्रो छ चाहिँ हाम्रो एकदमै धेरै सेलिङ हुने टिभी चाहिँ हाम्रो हजुर एकदमै धेरै चाहिँ पर्चेस गर्ने चाहिँ हाम्रो यसमा चाहिँ एकदमै धेरै जान्छ चाहिँ यसको चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ यसको 1,38,990 छ यसमा चाहिँ हाम्रो आफ्टर डिस्काउन्ट चाहिँ दसैँ तिहार अफर लागि फेस्टिभल अफर लागिरहेको छ हाम्रो यसमा चाहिँ 1,09,990 चाहिँ अहिले अफरमा आएको छ भनेको 8,09,990 सर हजुर त्यसमा पनि स्पेसल यसमा पनि अझै स्पेसल डिस्काउन्ट छ सर हजुर यसमा चाहिँ हजुर र यसमा अर्को साइज यो साइज छ सर मेरो यहाँ अगाडि चाहिँ हाम्रो चाहिँ एलजीको चाहिँ ओलेड ब्रान्ड टिभी हो सर ओलेड हो सर यो चाहिँ सबभन्दा लेटेस्ट एडभान्समा चाहिँ हाम्रो यो छ यो चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो बेसलेस उसमा छ होइन यसको चाहिँ जसले गर्दा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ अझ रियल पिक्चर क्वालिटी हुन्छ यसमा चाहिँ जस्तै हाम्रो यसमा चाहिँ जस्तो पिक्चर क्वालिटी रियल देख्न सक्नुहुन्छ हजुर यसमा चाहिँ होइन डब्ल्यू भिजन हुन्छ यसमा चाहिँ W8 मस्ट जस्तै हाम्रो चाहिँ एकदमै राम्रो सराउन्डिङ साउन्डहरू दिन्छ यसमा चाहिँ साउन्ड त आएको छ तर हामीले कताबाट आएको छ कताबाट आएको छ हामीले फिल गर्न सक्दैन यसमा चाहिँ प्लस इनरमा चाहिँ हाम्रो के भन्छ एलजीको 4K टिभीहरूमा चाहिँ हाम्रो चाहिँ म्याजिक मोसन रिमोट हुन्छ जसले गर्दाखेरि त चलाउन चाहिँ एकदमै सजिलो जस्तै हाम्रो कम्प्युटरमा चाहिँ माउसले चलाएर जुन पोइन्ट हो त्यसमा लैजान्छौँ भने यसमा नि एकदमै सजिलो हुन्छ यसमा चलाउनु लागि चाहिँ अरू ब्रान्डहरूको टिभीमा चाहिँ हाम्रो के हुन्छ होम बटन थिच्दाखेरि चाहिँ पुरै प्यानलै ढाकेर आउँछ भने हाम्रो एलजीमा चाहिँ साइडमा मात्रै आउँछ यसमा चाहिँ जस्तै डिसम्बरबाट केही न्युजहरू हेरिरहनु भएको छ हजुरले होम बटन थिच्नु भयो भने के हुन्छ अरूमा हजुर जान्छ फेरि हामीले इनपुटमा गरेर ल्याउनुपर्छ भने यसमा चाहिँ हामीले ब्याक गरेर मात्रै हेर्न पनि सक्छौँ यसमा चाहिँ हजुर सर सकिन्छ सर यो चाहिँ एकदमै धेरै जान्छ यसमा 65 इन्चको सर यो चाहिँ 65 इन्चको हाम्रो एलजीको ओलेड टिभी भयो सर यो चाहिँ हजुर सर यसको चाहिँ मार्केट प्राइस चाहिँ हाम्रो 6,95,990 छ सर यसको अहिले आफ्टर डिस्काउन्ट चाहिँ 5,75,000मा आउँछ सर यो चाहिँ एकदमै राम्रो डिस्काउन्टमा छ सर यसको चाहिँ हजुर र यसमा त हाम्रो जडान खर्च हजुर सर यसमा डेलिभरीहरू हामीले गरिदिन्छ हामीले यसमा चाहिँ हजुर जुनसुकै ठाउँमा हुन्छ हाम्रो नेपाल गर्ने सर्भिसहरू हुन्छ यसमा प्लस गरेर हाम्रो चाहिँ हजुर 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 अहिले हजुर जस्तै यो टिभी हेर्न सक्नुहुन्छ अहिले प्राइस एकदमै महँगो छ हजुरलाई नगद क्यासतिर लानुपर्ने छैन जस्तै हामीसँग चाहिँ इएमआई फेसिलिटी पनि छ होइन हजुर चाहिँ इएमआई जस्तै बैङ्कको क्रेडिट कार्डबाट चाहिँ हजुर चाहिँ पर महिना पे गर्दै हजुरले चाहिँ त्योबाट पनि लान सक्नुहुन्छ हजुर त्यसमा र यस्तै हामीसँग यतापट्टि अर्को छ सर यो चाहिँ हाम्रो एलजीको
अघि मैले देखाएको उताको त्यही सेम त्यही साइजको यो चाहिँ हाम्रो सिरिज अनुसार फरक पर्छ त्यो चाहिँ अहिले न्यू लेटेस्ट मोडल भयो सर यो चाहिँ कन्टिन्यू चलिरहेकै मोडल हो सर यो चाहिँ हाम्रो युएम सिरिज हो सर यसको नि मार्केट प्राइस चाहिँ 1,49,000 छ सर अफरमा चाहिँ फाइनल डिस्काउन्ट प्राइस अघिल्लो सिरिज भएर यसको चाहिँ अहिले चाहिँ 95,000 मा आइरहेको छ सर यो चाहिँ हजुर 95,000 मा आइरहेको छ सर यो चाहिँ हाम्रो 43 इन्चको 4K नै भयो सर यो पनि एलजीको 4K स्मार्ट टिभी नै हो सर यो पनि यसमा सेम फिचरहरू चाहिँ एउटै छ सर यसको र यसको चाहिँ यसको पनि हाम्रो 4K एक्टिभ एचडिआर हुन्छ हाई डाइनामिक रेन्ज जुन हामीले त्यो ठुलो हेरौँ यसको र त्यसको फिचर्सहरू सेम हजुर सर हजुर सेम एउटै हुन्छ सर यसमा पनि साइज चाहिँ अलिकति साइज चाहिँ सानो भयो र प्राइस पनि थोरै नै होला कति जति छ यसको चाहिँ मार्केट प्राइस चाहिँ 91,490 छ सर अहिले अफरमा चाहिँ हाम्रो अघिल्लो सिरिजको 68,000 मा छ सर यो चाहिँ एलजीको टिभीहरू छ सर यो चाहिँ हाम्रो एलजीको 49 इन्चको स्मार्ट टिभी हो सर यो चाहिँ यो चाहिँ हाम्रो अघिल्लो सिरिजको सर यो चाहिँ यसको चाहिँ मार्केट प्राइस चाहिँ 91,890 छ सर यसको चाहिँ अफरमा चाहिँ 82,000 मा छ 92,890 सर हजुर हजुर कति इन्चको भन्नुभयो त्यो 49 49 इन्चको छ 49 इन्च त्योभन्दा तल अर्को छ सर यो चाहिँ हाम्रो 43 इन्चको यो चाहिँ पनि स्मार्ट हो सर अहिले आएको नयाँ लेटेस्ट मोडल नै हो सर यो यसको प्राइस चाहिँ कति पर्ने हो यसको चाहिँ मार्केट प्राइस चाहिँ हाम्रो 83,590 छ 83,590 अहिले अफरमा चाहिँ यसको 68,000 मा आएको छ सर यो फिचर्सहरू सबै फिचरहरू चाहिँ यो चाहिँ हाम्रो स्मार्ट मात्र भयो सर यो चाहिँ हाम्रो स्मार्ट प्लस 4K भयो त्यसमा चाहिँ 4Kले चाहिँ तपाईँ के गर्छ भने 4K क्वालिटीको भिडियोहरू चल्ने भयो त्यसमा चाहिँ 4K च्यानलहरू सपोर्ट गर्ने भयो भने यसमा चाहिँ हाम्रो चाहिँ 4K च्यानल चल्छ तर हाम्रो रियल 4K चाहिँ देख्न सक्दैन सर यसमा चाहिँ हजुर हजुर सर यो चाहिँ हाम्रो एलजी ब्रान्डकै हो सर यो पनि हाम्रो चाहिँ एलजी ब्रान्डको चाहिँ हाम्रो 43 इन्चको नर्मल टिभी भयो सर यो चाहिँ नर्मलमा चाहिँ के हुन्छ भने जस्तो हाम्रो यसमा चाहिँ युट्युबहरू चलाउनु चाहिँ सक्दैन सर यसमा चाहिँ हाम्रो अलरेडी स्मार्ट भएकोमा चाहिँ हामीले युट्युबहरू चलाउन सक्छौँ भने यसमा चाहिँ हाम्रो चाहिँ जस्तो डिसेम्बरबाट च्यानलहरू हेर्नु भयो यसमा चाहिँ प्लस अर्को भनेको चाहिँ पेन ड्राइभबाट चाहिँ भिडियोहरू हेर्नु भयो सर यसको चाहिँ हजुर यसको रेट चाहिँ कति पर्छ यसको मार्केट प्राइस चाहिँ 58,690 छ सर अहिले फाइनल डिस्काउन्ट अफरमा चाहिँ 44,000 मा आएको छ सर 44,000 मा आएको छ सर तर त्यस्तै हामीसँग त्योभन्दा तलको टिभी छ यो नि हाम्रो स्मार्ट नै हो सर सेम यो दुइटा चाहिँ एउटै सिरिजको हो सर दुइटै उसमै छ स्मार्ट सिरिज मात्र फरक हो सर अघिल्लो सिरिज र पछिल्लो सिरिजको हो होइन सर यो चाहिँ मार्केट प्राइस चाहिँ सेम एउटै सर 75,890 छ यसमा चाहिँ थोरै आफ्टर डिस्काउन्ट चाहिँ थोरै कममा आएको छ सर यो चाहिँ र यस्तै हामीसँग यतापट्टि अर्को पनि छ हजुर हजुर सर हजुर यसको पनि हाम्रो यस दुइटा चाहिँ हाम्रो सिरिज मात्र फरक हो यसको चाहिँ फिचर चाहिँ सेम एउटै छ नि हाम्रो नर्मल टिभी हो सर यो पनि होइन क्वालिटी एलजीको नर्मल टिभी लाग्छ यिनीहरूको प्राइस कति हजुर सर प्राइस चाहिँ 58,690 सर यसको अहिले अफरमा चाहिँ 44,000 मा आएको छ सर अनि प्लस 2 वर्ष वारेन्टी हुन्छ आइसम्म पनि हजुर एकदम राम्रो छ सर हाम्रो आइपिएस प्यानलहरू हुन्छ हाम्रो एलजीमा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो पिक्चर क्वालिटीहरू एकदम राम्रो आउँछ साउन्ड क्वालिटीहरू पनि एकदम राम्रो छ सर यिनीहरूमा चाहिँ त्यस्तै गरी हामीसँग छ अर्को चाहिँ हाम्रो चाहिँ टिसिएलको टिभी सर यो चाहिँ टिसिएल यो चाहिँ हाम्रो चाइनिज ब्रान्ड हो चाइनाको चाहिँ नम्बर 1 ब्रान्ड सर यो चाहिँ वर्ल्डकै टप 2 मा पर्छ एकदमै सेलिङ हुने टिभी चाहिँ हाम्रो टिसिएलको पनि छ सर यसमा चाहिँ यो चाहिँ हाम्रो स्मार्ट टिभी हो सर यो चाहिँ एन्ड्रोइड भर्जनमा आएको छ प्योर एन्ड्रोइड भर्जन गुगल सर्च मेड भएर आएको छ यसमा चाहिँ जस्तै हामीले चाहिँ भोइस कमान्डबाट पनि चलाउन सक्छौँ यसको चाहिँ हाम्रो प्यानल चाहिँ भिए प्यानल प्रयोग भएको हुन्छ यसमा पनि साउन्ड क्वालिटीहरू एकदम राम्रो छ यसको प्राइस चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ 80,690 मार्केट प्राइस छ अफरमा चाहिँ 59,390 59,390 मा आएको छ सर यो पनि प्लस 3 इयर्स वारेन्टी हुन्छ यसमा पनि 2 इयर्स फुल वारेन्टी 1 इयर चाहिँ सर्भिस वारेन्टी हुन्छ यसमा पनि हजुर अहिले चाहिँ हाम्रो यसमा चाहिँ अब फ्री अल ब्राकेटहरू पनि दिइरहेको छ सर यसमा होइन यसको छ त्यस्तै गरी आएको छ सर मसँग यहाँ चाहिँ 43 इन्चकै टिभी हो सर यो पनि हाम्रो सिरिज अनुसार फरक छ यो चाहिँ हाम्रो स्मार्ट हो सर यसको मार्केट प्राइस चाहिँ 59,590 छ अफरमा चाहिँ 48,590 मा आएको छ सर यसको त्यस गरी हाम्रो अर्को छ सर यता हाम्रो 4K क्वालिटीको टिभी सर यो चाहिँ टिसिएल ब्रान्ड टिसिएल नै हो सर यो नि वर्ल्डकै टप 2 मै छ सर यसको पनि हामीले हेर्न सक्नुहुन्छ हजुरले यसको मार्केट प्राइस चाहिँ 86,590 छ अफरमा चाहिँ 63,690 मा आएको छ एकदम राम्रो उसमा छ प्लस 3 इयर्स वारेन्टी नै हुन्छ यसमा त्यस्तै गरी म अर्को टिभी पनि सक्नुहुन्छ हजुरले यहाँ चाहिँ हाम्रो सिजी ब्रान्ड हाम्रो नेपाली ब्रान्ड सर यो चाहिँ हाम्रो 14 ग्रुपकैले निकालेको यो चाहिँ 50 इन्चको टिभी सर यो चाहिँ अहिले आएको न्यू लेटेस्ट मोडल हो मार्केट प्राइस चाहिँ यसको चाहिँ हाम्रो
93,000 छ सर अफरमा चाहिँ 74,990 मा आएको छ यो पनि हाम्रो गुगल सर्टिफाइड नै भएर आएको छ सर यसमा नि हजुर प्योर एन्ड्रोइड भर्जन छ जस्तै पहिलाको हाम्रो टिभीहरुमा चाहिँ एन्ड्रोइड भर्जन तर सपोर्ट गर्थेन तर अहिले आएको टिभी यसमा चाहिँ प्योर गुगल सर्टिफाइड भएर आएको छ सर यसमा चाहिँ हामीले भोइस कमान्डबाट पनि चलाउन सक्छौँ यसमा नि सेम साइज चाहिँ हाम्रो स्मार्ट टिभी भयो सर यो चाहिँ अघिल्लो सिरिजको सर यो चाहिँ यसको चाहिँ मार्केट प्राइस चाहिँ हाम्रो 50,890 छ अहिले अफरमा चाहिँ 44,000 मा आएको छ सर यो चाहिँ हाम्रो सिजीको प्लस 3 इयर्स वारेन्टी नै हुन्छ यिनीहरुमा पनि हाम्रो ए प्लस प्यानल हुन्छ यसमा पनि 2 वर्ष फुल वारेन्टी 1 वर्ष चाहिँ सर्भिस वारेन्टी हुन्छ यिनीहरुमा पनि साउन्ड क्वालिटीहरुदेखि लिएर गएर पिक्चर क्वालिटी एकदमै राम्रो छ सर यसमा पनि अर्को छ त्यस्तै यहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरले चाहिँ हाम्रो सिजी कम्पनीको चाहिँ 58 इन्चको स्मार्ट प्लस 4K टिभी हो सर यसको चाहिँ प्लस गुगल सर्टिफाइड नै छ यसमा पनि हामीले रिमोटबाट पनि भोइस कमान्डबाट पनि गर्न सक्छौँ यसको चाहिँ साउन्ड क्वालिटीहरु पनि एकदमै राम्रो छ मार्केट प्राइस चाहिँ 1,14,490 छ अफरमा चाहिँ 92,290 मा आउँछ यो पनि प्लस 3 इयर्स वारेन्टी हुन्छ 2 इयर्स फुल वारेन्टी 1 वर्ष सर्भिस वारेन्टी साथसाथै यसमा चाहिँ हाम्रो के छ भने डेलिभरी पनि हाम्रो हजुरको चाहिँ होम डेलिभरी हुन्छ घरमै लिएर लगिन्छ हाम्रो यसमा प्लस फिटिङ गर्न हाम्रो टेक्निशियनहरु आउनुहुन्छ त्यसको लागि चार्ज लाग्दैन हजुरलाई चाहिँ प्लस बेला बेलामा चाहिँ हामीले फोन गरेर सर्भिसहरु पनि दिइराखेको हुन्छौँ सर यसमा हैन राम्रो छ क्वालिटी यसमा हेर्दा चाहिँ प्लस हजुर तल देख्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो यो चाहिँ सेन्साई ब्रान्डको हो सर यो टिभी चाहिँ स्मार्ट प्लस 4K हामीसँग भएको टिभीहरुमा चाहिँ अलिकति राम्रो एकदमै राम्रो उसमै छ सर यो पनि प्लस अरुको तुलनामा चाहिँ पिक्चर प्राइसमा चाहिँ थोरै कम छ यसको चाहिँ फङ्क्सनहरु पनि एकदमै राम्रो छ यसमा चाहिँ जापानिज टेक्नोलोजी हो ब्रान्डेड चाहिँ हाम्रो नेपाली ब्रान्ड नै हो सर यसको पनि मार्केट प्राइस चाहिँ 61,390 छ अहिले अफरमा चाहिँ 45,990 मा आएको छ सर यो पनि हजुर त्यस्तै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ एलजी को चाहिँ 32 इन्चको चाहिँ नर्मल टिभीहरु हो सर हजुरसँग जस्तै बजेटहरु एकदम कम छ भने हजुरले जस्तै नर्मल टिभी नै हेर्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो युट्युब भर्जन चल्दैन तर हजुरले चाहिँ स्मार्ट बनाएर पनि हेर्न सक्नुहुन्छ एउटा चिप्स लगेर हैन तीनटा मोडलमा छ यो चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ हजुरको 38,590 छ अफरमा चाहिँ 30,000 मा आइराको छ सर यो तीनटै चाहिँ हाम्रो नर्मल टिभी हो सर यिनीहरु चाहिँ प्लस त्यस्तै तल देख्न सक्नुहुन्छ हजुरले चाहिँ हाम्रो सीजी को स्मार्ट टिभी यसको चाहिँ मार्केट प्राइस चाहिँ 40,190 छ अफरमा चाहिँ 32,990 मा आएको छ सर यो चाहिँ हाम्रो गुगल सर्टिफाइड चाहिँ हैन यसमा चाहिँ अघिल्लो सिरिजमा छ गुगल सर्टिफाइडमा पनि आएको छ अर्को तल देख्नुहुन्छ हामीसँग चाहिँ टोशिबा ब्रान्डको टिभी सर यो चाहिँ टोशिबाको चाहिँ हाम्रो नर्मल टिभी हो 43 इन्चको मार्केट प्राइस चाहिँ 50,690 छ अफरमा चाहिँ एकदम फाइनल डिस्काउन्ट एकदम राम्रो डिस्काउन्टमा छ यो चाहिँ 37,290 मा छ सर यो चाहिँ हजुर हजुर त्यस्तै गरी अहिले हामीसँग छ अगाडि देख्न सक्नुहुन्छ टिभी चाहिँ हाम्रो TCL ब्रान्डको 55 इन्चको टिभी हो यो चाहिँ हाम्रो स्मार्ट प्लस 4K अहिले आएको एकदम राम्रो छ यसको क्वालिटीहरु चाहिँ साउन्ड क्वालिटीहरु पनि राम्रो छ मार्केट प्राइस चाहिँ यसको चाहिँ हाम्रो 1,60,000 मा छ अफरमा चाहिँ 1,12,000 मा आएको छ यो पनि यसमा पनि हाम्रो डेलिभरी हुन्छ त्यसमा वारेन्टी के वारेन्टी चाहिँ 3 वर्ष वारेन्टी हुन्छ 2 वर्ष फुल वारेन्टी 1 वर्ष चाहिँ सर्भिस वारेन्टी हुन्छ यसमा पनि फङ्क्सन पार्ट्सहरु एकदमै राम्रो भएर आएको छ यसको पनि त्यस्तै गरी हामीसँग हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ एसीहरुमा चाहिँ CG LG गोदरेज TCL चारवटा ब्रान्डमा छ यहाँ अगाडि देख्न सक्नुहुन्छ चाहिँ हाम्रो 1 टन 1.5 टन 2 टन यिनीहरुमा चाहिँ क्याटेगोरी वाइज छ यसको चाहिँ हजुरले एसी प्रयोग गर्दा चाहिँ जस्तो हजुरको रुमको साइज चाहिँ कति छ हामीले त्यही हिसाबले रिकमेन्ड गर्छौँ हजुरहरूलाई चाहिँ हजुर सर यसमा हजुर जस्तै हाम्रो 10/12 रुम छ भने त्यसमा जस्तो हजुरको 1 टनको एसी रिकमेन्ड गर्छौँ त्यस्तै हजुरको रुमको साइज कति छ त्यही हिसाबले चाहिँ हामी चाहिँ एसी रिकमेन्ड गरिदिन्छौँ हाम्रो एलजीमा चाहिँ डुअल इन्भर्टर कम्प्रेसर भएर आएको छ जसले गर्दा चाहिँ 70% चाहिँ इलेक्ट्रिसिटी सेभिङ 40% चाहिँ फास्ट कुलिङ हुन्छ यसमा चाहिँ इलेक्ट्रिसिटी सेभिङमा जस्तै हाम्रो नर्मल 24 घण्टा चलाउनु भयो भने यसले चाहिँ दिनमा चाहिँ जम्मा 8 घण्टाको मात्र बत्ती खान्छ यसमा चाहिँ यसको हजुर एकदमै कम खान्छ यसमा चाहिँ 10 घण्टाको बत्ती गर्दाखेरि जस्तो हाम्रो दिनमा चाहिँ यसले चाहिँ 2.5 युनिट मात्र खान्छ इलेक्ट्रिसिटी चाहिँ मेन पार्ट्स भनेको यसको कम्प्रेसर हो कम्प्रेसरमा चाहिँहरूको 10 वर्ष वारेन्टी हुन्छ यसको चाहिँ त्यसै गरी हाम्रो 1 टनको चाहिँ हाम्रो प्राइस रहेको छ यसको चाहिँ 98,790 छ अफरमा चाहिँ अहिले हाम्रो चाहिँ 81,790 छ यसमा हजुर सर 1 टनको यसमा हाम्रो फ्री इन्स्टलेसन हुन्छ डेलिभरीहरू फ्री हुन्छ हजुरको जुनसुकै ठाउँमा लानु पर्यो भने फ्री इन्स्टलेसन हुन्छ डेलिभरीहरू पनि हुन्छ यसमा फङ्क्सन पार्ट्सहरू पनि एकदमै राम्रो भएर आएको छ सिङ्गलमा चाहिँ 1 टन 1.5 टन 2 टन यसमा चाहिँ के भयो त्यसै गरी हजुरले यता देख्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो CG-मा छ यो चाहिँ CG ब्रान्डको एसी हो चाहिँ हाम्रो 1.5 टनको भयो सर यो 1 टनको उसमा छ यसको चाहिँ मार्केट प्राइस चाहिँ हाम्रो 87,290 छ अफरमा चाहिँ हजुरको 70,890 मा आउँछ प्लस यो चाहिँ हाम्रो चाहिँ नर्मल कम्प्रेसर हो 3 वर्ष वारेन्टी हुन्छ अहिले हाम्रो स्मार्ट इन्भर्टर कम्प्रेसर पनि आएको छ यसमा चाहिँ अहिले हामीसँग चाहिँ यो छ
त्यसको भयो त्यस्तै गरेर तल देख्न सक्नुहुन्छ हजुरले टिसिएल ब्रान्डको एसी हो सर यो पनि एकदमै राम्रो छ हजुर सर यसमा हाम्रो साइज अनुसार चाहिँ हामीले क्याटेगोरी गरेर गर्छौँ सर हामी कस्टमरलाई त्यसरी रिकमेन्ड गर्छौँ सर यसमा पनि सर गोदरेजको भएपछि चाहिँ हाम्रो चाहिँ अरूमा चाहिँ हाम्रो हिटिङ कुलिङ दुइटै हुन्छ भने यो मोडलमा चाहिँ हाम्रो चाहिँ कुलिङ मात्र छ यसमा चाहिँ हाम्रो हिटिङ छैन होइन हजुर हजुर तातो चिसो दुइटै हुन्छ सर त्यसमा चाहिँ यो जस्तो हाम्रो समर सिजनमा चाहिँ एकदमै धेरै गर्मी भएको उसमा चाहिँ हामीले चाहिँ यसले गरेर एकदम प्रयोग गर्न सक्छौँ यसमा चाहिँ कुलिङ मात्र आउँछ सर गोदरेजको मार्केट प्राइस चाहिँ 81,990 छ अफरमा चाहिँ 70,590 चाहिँ अहिले अफरमा आएको छ सर यो पनि हजुर हजुर त्योभन्दा माथिको पनि छ हाम्रो 1 टन 2 टन 2 टन तिनीहरूमा पनि आउँछ होइन त्यस्तै गरी हजुर यता देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिजी ब्रान्डको चेस्ट फ्रिज एकदमै राम्रो चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम धेरै सेलिङ हुने चाहिँ सिजी ब्रान्ड चेस्ट फ्रिज पनि छ सर यो चाहिँ हाम्रो चाहिँ डुअल टेम्परेचरमा छ होइन जस्तै एकपट्टि चाहिँ डिप फ्रिज हुन्छ यसको चाहिँ यो सेक्सन चाहिँ पुरै डिप फ्रिज सेक्सन भयो यो पार्ट चाहिँ हाम्रो चाहिँ नर्मल फ्रिज सेक्सन सर यसमा चाहिँ जस्तै हाम्रो रेफ्रिजरेटर काम पनि गर्नुभयो रेपको काम पनि हजुर सर हजुर सर जस्तै हजुर एकदमै चिसो खानेकुराहरू जस्तै आइसहरू नै बनाउनु छ भने चाहिँ यताबाट राख्न सक्नुहुन्छ होइन नर्मल चिसोको लागि मात्रै हो भने चाहिँ हामीले चाहिँ यता पनि प्रयोग गर्न सक्छौँ यसमा चाहिँ त्यसले गर्दा एकदमै राम्रो छ यसको पनि 5 इयर्स वारेन्टी छ हजुर हजुर सर यसमा प्लस त्यसको साथसाथै हाम्रो डेलिभरी पनि हुन्छ फ्री डेलिभरी हुन्छ इन्स्टलेसन चार्जहरू लाग्दैन हजुर हजुर सर हजुर यसको चाहिँ मार्केट प्राइस चाहिँ 76,890 छ अहिले अफरमा चाहिँ 65,290 चाहिँ अफरमा आएको छ सर यसको यता हजुर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेन्साई ब्रान्डको चेस्ट फ्रिज नै हो सर यो पनि हाम्रो चाहिँ 130 लिटरको यो चाहिँ डिप फ्रिज गएर उसमा हेर्नुहुन्छ भने यसको 3 वर्ष वारेन्टी हुन्छ यसमा पनि मार्केट प्राइस चाहिँ 30,290 छ अफरमा चाहिँ 26,990 चाहिँ अहिले अफरमा आएको छ सर यसको पनि त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ यतापट्टि छ अर्को चाहिँ सिजी ब्रान्डकै हो यो पनि डिप फ्रिज 260 लिटरको यसमा पनि हाम्रो सेम फिचरहरू त्यसरी छ इलेक्ट्रिसिटी सेभिङहरू एकदम कम हुन्छ लेस नोइज तपाईँको कम्प्रेसरमा भाइब्रेसनहरू आउँदैन हजुर मार्केट प्राइस चाहिँ 53,490 छ अफरमा चाहिँ 45,490 मा आएको छ यसमा पनि हाम्रो 5 इयर्स वारेन्टी हुन्छ हजुर सर एकदम राम्रो छ यतापट्टि हजुर यता हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेन्साई ब्रान्डको चेस्ट फ्रिज हो सर यो चाहिँ हाम्रो 160 लिटरको हो सर यो पनि सेम एउटै छ त्यसमा यसमा चाहिँ हाम्रो पिक्चरहरू यसमा चाहिँ प्लस तपाईँको एकदमै धेरै जाने भनेको चाहिँ हाम्रो सेन्साईमा चाहिँ डिप फ्रिज चाहिँ एकदम म्याक्सिमम् जान्छ यो चाहिँ पार्ट्सहरू पनि एकदमै उयो छ त्यस्तै हजुरले हेर्न सक्नुहुन्छ यताबाट यो चाहिँ हाम्रो चाहिँ सिजीको डिसवासर भयो यो चाहिँ अहिले आएको न्यू लेटेस्ट मोडलमा हो चाहिँ भर्खर निस्केको मोडलहरू यसमा चाहिँ हाम्रो चाहिँ 3वटा ट्रेहरू हुन्छ यो चाहिँ हजुरले यो माथि चाहिँ हाम्रो स्पोन्ज चम्चाहरू राखेर हेर्न सक्नुहुन्छ यसमा पनि हाम्रो यो तलको बिचको ऱ्याकमा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ प्लेटहरू चाहिँ यस्तो राख्ने हो यसमा चाहिँ हाम्रो ठाडो बनाएर चाहिँ ऱ्याकहरू मिलाएर राख्नुपर्ने हुन्छ यसमा चाहिँ प्लस तल चाहिँ हाम्रो चाहिँ कुकर कराई डेक्चीहरू चाहिँ हजुरले चाहिँ तल प्रयोग गर्न सक्नुहुन्छ यसमा चाहिँ यसको एकदमै राम्रो छ यसको पनि अहिले 3 वर्ष वारेन्टी हुन्छ फङ्सन पार्ट्सहरू चलाउनलाई नै एकदम इजी छ इलेक्ट्रिसिटी पनि एकदमै सेभिङ गर्छ यसमा चाहिँ एकदम छिटो छोटो समयमा हजुरले चाहिँ चाँडो वास प्रोग्राम पाउन सक्नुहुन्छ यसमा चाहिँ यसमा कति जति सामानहरू चाहिँ यसमा हाम्रो 14 प्लेट सेट भन्छ यसमा चाहिँ 14 जनाले चाहिँ लन्च गरेको खानेकुराहरूको भाँडा सेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ यसमा चाहिँ मिलाएर राख्नुहुन्छ हजुर सर एकदम क्लियर यसमा चाहिँ हाम्रो प्योर सिसाको भाँडा चाहिँ अलिकति राख्नु मिल्दैन यसमा तर हाम्रो आमी स्प्रे भन्ने हुन्छ त्यो चाहिँ एकदम पानीको पोस्टले चाहिँ स्प्रे गरेर फाल्दा चाहिँ एकदम प्योर सिसाको भाँडा चाहिँ अलिकति तपाईँको ड्यामेज हुने चान्स हुन्छ अरू चाहिँ सबै भाँडाहरू राख्नु मिल्छ यसमा चाहिँ हजुर हजुर एकदमै क्लियर हुन्छ सर यसमा चाहिँ यसको कति वारेन्टी हुन्छ 3 इयर्स वारेन्टी छ 3 वर्ष वारेन्टी हुन्छ हजुर यसमा पनि हाम्रो हजुर डेलिभरीहरू घरसम्म डेलिभरी हुन्छ प्लस यसको चाहिँ हाम्रो इन्स्टलेसन चाहिँ घरमै गरेर सिकाउनु लागि चाहिँ हाम्रो टेक्निसियनहरू आउनुहुन्छ होइन त्यसको लागि चार्ज लाग्दैन मार्केट प्राइस चाहिँ 1,05,90 छ यसमा चाहिँ अहिले अफरमा चाहिँ 87,290 चाहिँ अफरमा आउँछ अहिले हाम्रो फेस्टिभल सिजन भएको कारणले गर्दा यसमा चाहिँ हाम्रो चाहिँ डिस्ट्रक्टर ट्याब्लेट चाहिँ अहिले गिफ्टको रूपमा पनि आउँछ यो चाहिँ योभन्दा सानो साइजमा पनि छ हाम्रो त्यसमा चाहिँ 11-14 प्लेट सेट पनि छ योभन्दा ठुलो साइजमा चाहिँ फङ्सनहरू थोरै फरक छ त्यसको चाहिँ प्लेट सेट चाहिँ बराबरै छ योभन्दा अर्को एउटा साइज पनि आउँछ सेम एउटै हो त्यो पनि हजुर
त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ हाम्रो सिजीको डिप फ्रिज नै हो चाहिँ हाम्रो कर्पमा छ यो चाहिँ स्पेसल्ली यो डिप फ्रिज चाहिँ हाम्रो जस्तै अब लिक्विड सपहरूमा भयो मिठाई पसलहरूमा चाहिँ एकदम धेरै प्रयोग हुने गर्छ यो चाहिँ कर्प टाइपले गर्दाखेरि तपाईँ जस्तै हामीले चाहिँ सो गरेर यहाँ राखेको खानेकुरा चाहिँ माथिबाट सो गरेर हेर्न पनि सक्छौँ यसमा चाहिँ 3 इयर्स वारेन्टी सर यसमा नि 5 वर्ष वारेन्टी हुन्छ मार्केट प्राइस चाहिँ यसको हाम्रो 77,290 छ अफरमा चाहिँ 65,590 मा आउँछ 250 लिटर यसमा चाहिँ हाम्रो अर्को हजुर 910 लिटरमा पनि छ प्लस तपाईँको 350 लिटरमा पनि छ यो चाहिँ हाम्रो चाहिँ 250 लिटरको भयो चाहिँ सर यतापट्टि हामीसँग माइक्रो ओभन हजुर सर बारेमा पनि अलिकति बताइदिनुहोस् हजुर माइक्रो ओभन चाहिँ हामीसँग सिजी एलजी गोदरेज यिनीहरूमा छ ब्ल्याक एन्ड डेकर यिनीहरूमा छ माइक्रो चाहिँ सोलो ग्रिल कन्भेक्सन भन्ने हुन्छ सोलो भनेको चाहिँ नर्मल खाना तताउनु पकाउनको लागि भयो यसमा चाहिँ अर्को ग्रिल भनेको चाहिँ खाना तताउनु पकाउनु मासु र सेककोहरू गर्नु भयो प्लस त्यसमा चाहिँ हाम्रो पिज्जाहरू पनि बनाउनु मिल्छ त्यसमा चाहिँ कन्भेक्सनमा चाहिँ खाना तताउनु पकाउनु मिल्छ यसमा चाहिँ मासु र सेककोहरू गर्न पनि मिल्यो प्लस बेकरी आइटम पिज्जा केक कुकिजहरू पनि गर्न मिल्छ यसको चाहिँ जस्तै हाम्रो चाहिँ एलजी ब्रान्डको सोलो यो चाहिँ खाना तताउनु पकाउनको लागि मात्र हो सर यो चाहिँ एकदमै सजिलो छ यसमा पनि तताउनु लागि जस्तै हजुर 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 यहाँबाट जस्तै हजुरले खानाहरू तताउनको लागि मात्र हजुर चाहिँ स्टार गरेर जाँदा पनि टाइमहरू सेटिङ हुन्छ हजुरले होइन यहाँ चाहिँ प्लस माइनस छ हजुर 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 सर यसमा अर्को त्यस्तै छ यो चाहिँ हाम्रो सोलो र ग्रिल फङ्सन भएको हो सर यो पनि यसको जस्तै हाम्रो सोलोको चाहिँ मार्केट प्राइस चाहिँ 14,290 छ अफरमा चाहिँ 12,590 मा आउँछ प्लस अहिले हाम्रो 10 लिटर अफरमा चाहिँ हाम्रो माइक्रोवेभ कुकिङ किट चाहिँ एउटा फ्रीमा आउँछ सर यो चाहिँ त्यस्तै हजुर यसको चाहिँ हाम्रो मार्केट प्राइस 15,490 छ अफरमा चाहिँ 13,690 छ यसमा नि सेम चाहिँ यसमै छ सर यसको नि त्यस्तै गरी हेर्न सक्नुहुन्छ तल यसमा चाहिँ यो हाम्रो एलजी ब्रान्डकै माइक्रो भने चाहिँ सोलो ग्रिल भएको हो यो चाहिँ मेन पार्ट्स यसको चाहिँ म्याग्नेटोनमा चाहिँ 10 वर्ष वारेन्टी हुन्छ यसको चाहिँ फङ्सन पार्ट्सहरू पनि एकदमै राम्रो भएर आएको छ इलेक्ट्रिसिटी सेभिङहरूमा पनि एकदमै राम्रो छ सर यसको चाहिँ यो चाहिँ हाम्रो कन्भेक्सनमा भयो अर्को छ हाम्रो चाहिँ यो चाहिँ न्यू सेपमा सर यो चाहिँ एकदमै 39 लिटरको यो चाहिँ हाम्रो लिटरमा पनि काउन्ट हुन्छ यिनीहरू चाहिँ 39 लिटरको 10 वर्ष वारेन्टी हुन्छ यसमा पनि हजुर सोलो ग्रिल कन्भेक्सन सबै गर्न मिल्छ योबाट पनि हजुर यिनीहरूको प्राइस चाहिँ कसरी यसको चाहिँ मार्केट प्राइस चाहिँ 66,490 66,490 छ अफरमा चाहिँ 58,790 मा आउँछ प्लस यसमा पनि हाम्रो एउटा माइक्रोवेभ भाँडा नै आउँछ हजुर त्यस्तै गरी देख्न सक्नुहुन्छ हजुरले चाहिँ हाम्रो एलजी ब्रान्डकै हो 28 लिटर 28 लिटरको चाहिँ सोलो ग्रिल कन्भेक्सन नि हो यसको पनि सबै थोक गर्न सक्नुहुन्छ योबाट पनि हजुर अल इन वान माइक्रो हजुर सर र यसको प्राइस कति छ यसको चाहिँ मार्केट प्राइस चाहिँ हाम्रो 30,000 छ सर अफरमा चाहिँ 26,490 चाहिँ अफरमा आउँछ र यस्तै हामीसँग नेक्स्ट यता छ सर यो चाहिँ हाम्रो सिजीको भयो सर यो चाहिँ सोलो र ग्रिल फङ्सन भएको भयो चाहिँ खाना तताउनु पकाउनु मासु र सेककोहरू गर्न मिल्छ 1 इयर वारेन्टी हुन्छ यसमा पनि हजुरमा पनि एकदमै राम्रो उसमा छ सर यसको नि 16,590 चाहिँ मार्केट प्राइस छ अफरमा चाहिँ 14,390 प्लस हजुरलाई चाहिँ माइक्रोवेभ भाँडा छ अनि कुकिङ किट नै आउँछ सर यसमा चाहिँ हजुर त्यस्तै गरेर तल देख्न सक्नुहुन्छ यहाँ तल यो चाहिँ हाम्रो गोदरेज ब्रान्डको हो सर इन्डियन ब्रान्ड हो सर यो चाहिँ सोलो ग्रिल कन्भेक्सन नै हो सर यसको पनि मार्केट प्राइस चाहिँ 27,590 छ अफरमा चाहिँ 21,890 चाहिँ अहिले अफरमा आउँछ सर यसको पनि खाना तताउनुमा यो चाहिँ हाम्रो गोदरेज ब्रान्डकै हो सर यो यसको चाहिँ हाम्रो 24,990 मार्केट प्राइस छ अफरमा चाहिँ 19,790 यो चाहिँ हाम्रो सोलो र ग्रिल मात्र भयो सर यो चाहिँ अल इन वान नै भयो र यो हामीले हजुर यसको भयो सर यसको चाहिँ हजुर यसको त्यस्तै गरी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सिजी ब्रान्डको कन्भेक्सन अल इन वान माइक्रो ओभन भयो यसमा खाना तताउनु पकाउनु मिल्यो मासु र सेककोहरू पनि भयो प्लस बेकरी आइटम पिज्जा केक कुकिजहरू पनि गर्न मिल्छ यसमा 1 इयर वारेन्टी हुन्छ यसको पनि मार्केट प्राइस चाहिँ 29,990 छ अफरमा चाहिँ 25,990 चाहिँ अहिले अफरमा आउँछ सर यो किचनको सामानहरूको बारेमा नि अलिकति बताइदिनु यो चाहिँ अब तपाईँको किचनमा युज हुने सामानहरूमा चाहिँ राइस कुकर छ सर होइन हाम्रो मल्टी ब्रान्ड सोरुम भएको भएर चाहिँ हाम्रो सिजीको प्रोडक्ट छ पिजनको प्रोडक्ट छ तपाईँको केनको प्रोडक्ट छ होइन मल्टी ब्रान्ड सोरुम भएर हाम्रो त्यो ब्रान्डको छ भने जस्तै राइस कुकर चाहिँ हाम्रो 1 लिटरदेखि तपाईँको 5-6 लिटरसम्मको राइस कुकर पाउन सकिन्छ होइन यो सबैभन्दा सानो साइजमा चाहिँ यो छ हामीसँग यो सबै सिजीको ब्रान्डको मात्रै छ राइस कुकर चाहिँ अहिले चाहिँ भनेको त्यस्तै हाम्रो प्राइस कति जस्तो मिनिमम यसको मिनिमम भनेको 2,000 छ सर होइन 1 लिटरको 2,000 छ अब तपाईँको त्यही अनुसारको 2,100 त्यही अनुसारको अलिअलि बढ्दै गएको छ सर आफूलाई जति आवश्यक छ त्यो अनुसार उहाँहरूले मान्छे अब फ्यामिलीमा कतिजना हुन्छ त्यही अनुसारको रिफर गरेर लिन सक्नुहुन्छ राइस कुकर चाहिँ
र त्यस्तै गरेर हामीसँग यता तल हामीसँग यो चाहिँ सर पिजन ब्रान्डको छ होइन यसलाई चाहिँ गिफ्ट सेट भन्ने भनिन्छ यो चाहिँ तपाईँको सेटमै हुन्छ यो सेटको तपाईँको 3600 मात्र पर्छ सर होइन सेटमा के आउँछ यसमा चाहिँ सर एउटा तावा हुन्छ अनि एउटा फ्राई प्यान हुन्छ एउटा कडाई हुन्छ ए यो तीनटा दिनुपर्ने भयो तीनटा हजुर हजुर यसको प्राइस चाहिँ कति पर्छ यसको चाहिँ सर 3670 पर्छ एमआरपी हो त्यसमा डिस्काउन्ट हुन्छ एसएचएममा पनि डिस्काउन्ट छ यो र यो चाहिँ सबै सेम छ सर होइन यसमा चाहिँ अर्को के छ भने यसमा चाहिँ यो यहाँ चलाउन सक्ने डाडु पनिरहरू भएको पनि छ यसले गर्दाखेरि चाहिँ प्राइसमा थोरै मात्र फरक पर्न जान्छ यसको चाहिँ 4 हजुर यो इन्डक्सन बेस्ड भाँडा छ त्यो इन्डक्सनमै युज गर्न सकिन्छ ग्यासमा पनि युज गर्न सकिन्छ र त्यस्तै हामीसँग यता माथिबाटै सक्छौँ हैन अर्को हामीसँग सिजी ब्रान्डको टेलिफोन सेट पनि छ सर होइन अब अफिसहरूमा युज गर्न लाग्ने टेलिफोन सेट पनि छ यसको जम्मा तपाईँको 1680 मात्र पर्छ सिजीको हजुर यस्तै हामीसँग यता अर्को चाहिँ मिक्सरको छ सर होइन यसको चाहिँ अब तपाईँको 3 जारवाला मिक्सर छ त जार अनुसारको प्राइस हुन्छ होइन यसको चाहिँ तपाईँको एमआरपी रहेको छ 4660 मात्रै रहेको छ सर हजुर र यस्तै अरू पनि छ हजुर यो चाहिँ पिजन ब्रान्डको छ सर होइन यो चाहिँ तपाईँको मिक्सर ग्राइन्डर तपाईँको 400 वाटदेखिको माथिको मिक्सर ग्राइन्डर पाइन्छ हामीसँग यिनीहरूको प्राइस पनि साइज अनुसार हजुर यिनीहरूको साइज अनुसार तपाईँको यो जारको अनुसार तपाईँको वाटको अनुसार प्राइसको फरक पर्न जान्छ अनि अर्को छ यो चाहिँ सिजीको एकदमै धेरै जाने मोडलमा एकदम राम्रो कस्टमरहरूले धेरै रुचाउनु भएको मोडलमा चाहिँ यो छ हामीसँग होइन यसको चाहिँ 5510 छ एमआरपी यसमा चाहिँ 3 जार रहेको छ होइन सर यस्तो सानो सानो घरमा मसलाहरू पिस्नु भयो चामलहरू पिस्नु हुन्छ है के कामको लागि युज हुने हो त्यो हजुर जारहरू पनि हजुर एकदम सर यो पनि तपाईँको सानो साइजमा छ यसको 4200 छ एमआरपी यसमा 3 जार युज हुन्छ यसमा चाहिँ सेम छ सर अनि यो छ अर्को एकदमै राम्रो अब कस्टमरहरूले एकदम रुचाउनु भएको अर्को मोडल भनेको यो सिजी ब्रान्डको मिक्सर सस्तो पनि राम्रो पनि भनेर रुचाउनु भएको छ यसको चाहिँ तपाईँको एमआरपी रहेको छ 4740 मात्रै छ अब यसमा थप डिस्काउन्ट पनि हुन्छ सर अनि अर्को छ यो अब धेरै युज नहुने सानो फ्यामिलीको लागि भनेर 2 जार मात्रै भएको यो चाहिँ 3600 मा पर्न जान्छ सर होइन सर यसको चाहिँ डिस्काउन्ट अब यसमा डिस्काउन्ट गर्न सकिन्छ अनि यो चाहिँ अब तपाईँको सबैभन्दा ठुलो क्यापेसिटी भएको मिक्सर ग्राइन्डर छ यसको तपाईँको 9670 पर्न जान्छ 9670 यो चाहिँ एमआरपी भयो यसमा डिस्काउन्ट हजुर एमआरपी भयो यसमा थप डिस्काउन्ट हुन्छ अनि हामीसँग अर्को छ चुलोहरूमा चाहिँ हामीसँग पिजन ब्रान्डको छ इलिका ब्रान्डको छ सिजी ब्रान्डको छ होइन सर यसमा चाहिँ तपाईँको इलिका ब्रान्डको सबैभन्दा राम्रो ब्रान्ड हो यो चाहिँ यसको अब तपाईँको एमआरपी भनेको 10690 छ एकदमै क्वालिटी एकदमै राम्रो छ अनि त्यस्तै गरेर यो चाहिँ पिजन ब्रान्डको छ होइन यो लुक्समा सेम अब मान्छेहरूले यो महँगो भयो भनेर तपाईँको अहिले लुक्समा पनि सेम छ तर क्वालिटी पनि तपाईँको राम्रो छ होइन सर यसको चाहिँ एमआरपी 5510 मात्रै छ यसमा किन फरक पर्यो यो ब्रान्डले गर्दा छ सर र त्यस्तै हामीसँग तलपट्टि पनि छ सर यो पनि तपाईँको इलिका ब्रान्डको छ होइन सर यसमा चाहिँ अब हजुर यो चाहिँ 4 बर्नरवाला छ यसको एमआरपी छ 36980 छ अनि यो पनि तपाईँको इलिका ब्रान्डमा छ अहिले यसको एमआरपी चाहिँ 32000 छ सर हजुर हजुर सर यो पनि एउटा पिजन ब्रान्डको चुलो छ होइन सर यसको चाहिँ तपाईँको एमआरपी 3270 पर्न गएको छ स्टेनलेस स्टिलको हामीसँग यो पिजन ब्रान्डको 4 बर्नरवाला चुलो रहेको छ सर यसको चाहिँ तपाईँको एमआरपी 14060 रुपियाँ छ यो चाहिँ सर अहिले इन्डक्सन अब इलेक्ट्रिक चुलो भनेर चिनिन्छ होइन सर अब यो चाहिँ तपाईँको इन्फ्रारेड छ यो दुईवटा चाहिँ इन्फ्रारेड हो भने यो चाहिँ इन्डक्सन हो होइन सर यो इन्फ्रारेडमा चाहिँ अब तपाईँले जस्तोसुकै भाँडा पनि युज गर्न मिल्यो इन्डक्सनमा चाहिँ तपाईँको इन्डक्सन बेस भएको मात्रै भाँडा युज गर्न मिल्छ त्यही भएर मार्केटमा चाहिँ यो इन्फ्रारेड चाहिँ एकदम गाह्रो गइरहेको छ यसको प्राइस चाहिँ तपाईँको 5500 छ सर अब यसको पनि त्यस्तै 5500 जस्तै छ तपाईँको यसको चाहिँ 4540 हो र यस्तै हामीसँग अर्को प्रोडक्ट हुन्छ हामीसँग अर्को प्रोडक्ट भनेको तपाईँको सिजीको अनि पिजनको आइरन छ सर होइन सर त्यसको तपाईँको यो पिजन ब्रान्डको आइरन छ यसको चाहिँ एमआरपी रहेको 1600 मात्रै छ होइन यसमा डिस्काउन्ट पनि हुन्छ अनि यसमा भनेको यो सिजीको भयो सिजीको चाहिँ यसको 1870 छ यो पिजनको छ यसको चाहिँ तपाईँको 1130 सिजीको वासिङ मेसिन चाहिँ अहिले 7 केजीबाट छ सर होइन
यसको 7 केजीको यो चाहिँ 7 केजीको वासिङ मेसिन छ सिजीको। यसको तपाईँको एमआरपी भनेको चाहिँ 67,290 छ सर। यसमा ग्यारेन्टी वारेन्टी के हो? यसको वारेन्टी भनेको 10 वर्षको मोटरमा वारेन्टी हुन्छ। जस्तै अब इलेक्ट्रिक पार्ट्सहरूमा चाहिँ 1 वर्षको वारेन्टी दिएको छ। अनि अर्को भनेको यो नाइट सिरिजको वासिङ मेसिन अहिले एकदमै नयाँ मोडल सँगसँगै एकदम कस्टमरले रुचाइरहनु भएको मोडल छ होइन सर। यसमा चाहिँ यो सोइल टेक्नोलोजी युज भएको छ, जसले गर्दा तपाईँको कपडाको चाहिँ कस्तो खालको कपडा छ त्यो अनुसारको चाहिँ वास गर्छ। तपाईँको धेरै फोहोर कम फोहोर अनि एकदम कम फोहोर त्यस्तो गरेर। हजुर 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 हजुर। यसको प्राइस कति छ भन्नु? यसको प्राइस चाहिँ 79,190 छ। 79,190 त्यसमा पनि डिस्काउन्ट हुन्छ है? हजुर सर। यो चाहिँ नाइट सिरिजको चाहिँ तपाईँको 8 केजीबाट मात्रै सुरु भएको छ होइन। 8 केजीबाट 10 केजीसम्म निकालेको छ। यो चाहिँ तपाईँको 9 केजीको वासिङ मेसिन पऱ्यो सर होइन। यसमा चाहिँ तपाईँको फङ्सनहरू सबै सेम भयो, वारेन्टी पनि 10 वर्षको वारेन्टी भयो। यसको एमआरपी भनेको 84,490 छ सर। 84,490 हजुर त्यो चाहिँ एमआरपी हो। हजुर हजुर। अनि यो चाहिँ तपाईँको 10 केजीको छ नाइट सिरिजमै। यसको चाहिँ तपाईँको एमआरपी भनेको 88,290 छ सर। अब यसमा डिस्काउन्ट हुन्छ। फङ्सनहरू सेम नै हो? हजुर एकदम सेम हो। अनि अर्को भनेको यो पनि 8 केजीको वासिङ मेसिन छ सर होइन। अब यसमा चाहिँ यो त्योभन्दा अलिकति सस्तो मोडलमा छ। यो चाहिँ तपाईँको यसको भनेको 72,990 छ एमआरपी चाहिँ। 72,990 हजुर सर। र यसको पनि फिचर्स हुने हो। र त्यस पछाडि यो चाहिँ त हाम्रो सिजीको टप लोडिङ वासिङ मेसिन छ सर होइन। अब यसमा चाहिँ तपाईँको फ्रन्ट लोडिङ अलिकति महँगो पर्छ भन्नुहुन्छ कस्टमरहरूले, त्यसको लागि चाहिँ टप लोडिङ वासिङ मेसिन अहिले आएको राम्रो खालको छ सर। यसको प्राइस चाहिँ कति पर्ने हो? यसको प्राइस चाहिँ तपाईँको 42,390 मात्रै छ एमआरपी छ। एमआरपी नै त्यति सस्तो छ, यसमा अझै डिस्काउन्ट हुन्छ। कति 8 केजी? हजुर 8 केजीको टप लोडिङ। हजुर यसमा अरू पनि आउँछ कि साइज अहिले? यसको चाहिँ टप लोडिङको 8 केजी र 9 केजीको आउँछ। हामीसँग चाहिँ अहिले 8 केजीको मात्रै छ। र त्यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट हुन्छ? हामीसँग अब अर्को प्रोडक्ट भनेको यो एलजीको वासिङ मेसिन छ। अहिले ठुलो साइजको, पहिला चाहिँ हामीले ठुलो साइजको देखाएको थिएन होइन सर। यसमा चाहिँ यो 14 केजीको वासिङ मेसिन छ। यसमा चाहिँ 100% ड्रायरवाला भएर 8 केजीसम्म चाहिँ यसले ड्रायर गराउँछ। यसको पनि 10 वर्षको वारेन्टी छ। 10 वर्षको वारेन्टी। यसको प्राइस पनि भनिदिनु न। यसको प्राइस चाहिँ सर तपाईँको 2,28,790 चाहिँ एमआरपी रेट छ। अब यसमा डिस्काउन्ट हुन्छ सर। हजुर सर। यो चाहिँ अब तपाईँको 18 केजीको वासिङ मेसिन छ होइन सर। अब यो चाहिँ तपाईँको कमर्सियल ड्रायरहरूमा त्यो उसमा युज हुन्छ 18 केजीको। यसको एमआरपी रहेको छ तपाईँको 2,49,790 छ एमआरपी। 2,49,790 छ सर। 790 18 केजीको छ। अनि यो चाहिँ 19 के हुन्छ? बेबी केयर, हाइजेनिक कपडा, अब कपडाको क्वालिटी हेरेर कपडाको किसिम हेरेर कपडा छ त्यो अनुसार हामीले यहाँनिर सेट गरिसकेपछि हजुर हजुर तपाईँ कस्तो कपडा धुनुहुन्छ अब कोल्ड वास हुन्छ फङ्सनमा स्पोर्ट्स वेयर हुन्छ। यसमा पनि हामीले एप्लिकेसन युज गर्न सक्छौँ है? हजुर हजुर यसमा पनि युज गर्न सक्नुहुन्छ। मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसको प्राइस कति पर्छ भन्नु? यसको प्राइस चाहिँ एमआरपी भनेको तपाईँको 2,86,190 छ सर। 2,86,190 हजुर 90 त्यसमा डिस्काउन्ट हुन्छ। यो चाहिँ 19 केजी हो। 19 केजी र त्यस्तै यतापट्टिको 18 केजी। त्यो 18 केजीको छ। 18 केजीको कति पर्छ? 18 केजीको चाहिँ 2,49,790। 2,49,790 र त्यसमा डिस्काउन्टहरू पाइने हुन्छ। हजुर हामीसँग सर अरूको अब भ्याकुम क्लिनरहरू अरू ब्रान्डको अरू प्रडक्टहरूको बारेमा चाहिँ हामीलाई चिराग सरले चाहिँ तपाईँले जानकारी गराउनुहुन्छ सर है। र यस्तै गरेर अरू थप सामानहरूको बारेमा जानकारी दिनको लागि यतापट्टि हाम्रो सर हुनुहुन्छ। सर हजुरको शुभ नाम? मेरो नाम चाहिँ चिराग मगर होइन। सिजी डिजिटलको सेल्स एसिस्टेन्टमा काम गर्छु म। र सर हामी यहाँ अगाडि देखिरहेको छौँ हाम्रो साउन्डहरू होइन? हजुर सर। बारेमा अलिकति बताइदिनुहोस्। हजुर सर हामीसँग एलजी ब्रान्डको होइन यो 2-in-1 स्पिकर छ होइन। यो चाहिँ मोडल तपाईँको LK72B CK मोडल हो। हजुर यसको एमआरपी भन्नुपर्दा तपाईँको 85,090 छ भने आफ्टर डिस्काउन्ट हामी 75,090मा हजुरहरूले पाउन सक्नुहुन्छ सर। त्यसमा अरू डिस्काउन्टहरू पनि छ सर हाम्रो र डिस्काउन्ट। त्यस्तै हामीसँग अर्को नेक्स्ट प्रोडक्ट तपाईँले देखिरहेको छ। अनि अर्को छ हाम्रो यो पनि स्पिकर नै हो है सर। हजुरको तपाईँको 220 वाटको स्पिकर हो सर। हजुरको यसको एमआरपी तपाईँलाई 27,690 छ है। यसमा तपाईँको काराओके क्रिएटर गर्न मिल्छ होइन, डान्स लाइटिङ छ अनि सेयर जुक बक्स पनि सेयर गर्न मिल्छ सर यसमा चाहिँ होइन। राम्रो छ यो पनि सर। हजुर र त्यस्तै हामीसँग अर्को यतापट्टि देखिरहेको छ। हामीसँग यो सेन्साई ब्रान्डको यो पनि सेन्साई पनि हाम्रो सिजीले नै होइन फिटिङ गर्ने काम गर्छ होइन सर।
तपाईँको सेन्साईको जुन 45 वाटको स्पिकर छ होइन तपाईँको यसमा फङ्सनहरू भन्नुपर्दा तपाईँको एलइडी डिस्प्ले छ होइन युएसबी एसडी कार्ड छ होइन सर अनि ब्लुटुथ भइहाल्यो आफ्नो मोड छ होइन सर 1 इयर्स वारेन्टी यसमा पनि छ सर 1 इयर्स वारेन्टी चाहिँ हजुर हजुर सर र यसको प्राइस प्राइस भन्नुपर्दा तपाईँको एमआरपी 3900 छ सर 39 सर र त्यसमा डिस्काउन्ट सहित पाउनुहुन्छ हजुर यसमा डिस्काउन्ट छ यस्तै हामीसँग अर्को नेक्स्ट प्रोडक्ट चाहिँ तपाईँको सेन्साई के छ यो पनि तपाईँको सेन्साईकै हो होइन हजुर यसमा 5-in-1 स्पिकर सर तपाईँको मोडल भन्नुपर्दा SA5179 हो है सर यसको साउन्ड आउटपुट साउन्ड चाहिँ तपाईँको 65 वाट छ भने त्यसमा पनि एलइडी डिस्प्ले छ युएसबी डिस्क छ होइन अनि एफएम अनि प्लस ब्लुटुथ पनि छँदैछ सर तपाईँको सर यो चाहिँ हाम्रो सिजीको कुलर है सर तपाईँको 10 लिटरको होइन सर त्यसको यसको वारेन्टी पिरियड भन्नुपर्दा तपाईँको 1 इयर्स नै हुन्छ होइन यसको एमआरपी चाहिँ बजारमा तपाईँको हाम्रो 6140 मा पाउन सक्नुहुन्छ 6140 होइन सर तपाईँको यसमा चाहिँ तपाईँको आइस ट्रे चेम्बर छ जसले गर्दा तपाईँको होइन एक्स्ट्रा चिसोको लागि तपाईँले आइसहरू युज गर्न सक्नुहुन्छ अनि 10 लिटर पानी पनि यसमा प्रयोग गर्न सक्नुहुन्छ है सर अनि रिमोट कन्ट्रोल छ यसमा पनि है सर थ्याङ्क यू सर प्राइस भनिसकेँ सर 6140 सर यसमा तपाईँको डिस्काउन्ट पनि हुन्छ एड्याच खाँदैछ सर सिजी ब्रान्डको ट्रली स्पिकर पनि हामी सेल गर्ने गर्छौँ है सर तपाईँको 80 वाट आरएमएस भएको यो ट्रली स्पिकर हामीसँग छ है सर यसको फङ्सन भन्नुपर्दा तपाईँको रिचार्जेबल ब्याट्री छ यसमा है सर एफएम रेडियो छ होइन गिटारहरू इनपुट गर्न मिल्यो अनि माइकबाट तपाईँले काराओकेबाट गीत गाउन पनि सक्नुहुन्छ है सर अनि यसको एमआरपी भन्नुपर्दा तपाईँको 27590 छ भने आफ्टर डिस्काउन्ट तपाईँलाई 22990 मा हामी किस्ताबन्दीमा दिन्छौँ भने हजुरले क्यास माग्ने भए अलिक सस्तोमा हामी दिन्छौँ सर क्यासमा पनि अझै डिस्काउन्ट हुन्छ सर सिजीकै प्रोडक्ट हजुर सिजीकै प्रोडक्ट सर तपाईँको वारेन्टी पिरियड भन्नुपर्दा 1 इयर्स वारेन्टी वारेन्टी छ हजुर सर र यस्तै हामीसँग तपाईँको यो तपाईँको हाम्रो 2-in-1 स्पिकर रहेछ यसमा पनि अलवेज होइन तपाईँको एफएम रेडियो रिमोट कन्ट्रोल प्लस ब्लुटुथ एलइडी डिस्प्ले सबै छ सर है एमएमसी पनि युएसबी एमएमसी पनि परेको हुन्छ सर यसमा है हजुरको यसको एमआरपी 10090 छ भने आफ्टर डिस्काउन्ट तपाईँलाई 8590 मा पाउन सक्नुहुन्छ सर यो चाहिँ हाम्रो 5-in-1 स्पिकर है सिजीकै यसमा पनि तपाईँको रिमोट कन्ट्रोल एफएम रेडियो एलइडी डिस्प्ले होइन युएसबी ब्लुटुथ सबै सपोर्ट गर्छ तपाईँको यसको एमआरपी पनि तपाईँको 8790 छ भने आफ्टर डिस्काउन्ट तपाईँलाई 7390 मा पाउन सक्नुहुन्छ सर त्यसै गरी होइन स्पिकरको आइटमहरूमा हामीसँग सानादेखि ठुलासम्म होइन 2-in-1 5-in-1 स्पिकरहरू हामीसँग उपलब्ध छ हजुरहरू हाम्रो सोरुम एकचोटि भिजिट गर्नु होला सर है हजुर हजुर सर र सर हामीसँग अर्को कुन छ हामीसँग यो टावर स्ट्यान्डिङ कुलर छ है सिजी ब्रान्डको सर 54 लिटरको क्षमता भएको यो कुलरमा तपाईँले होइन आइस चेम्बर पनि पाउनुहुन्छ तपाईँको चिसो तपाईँलाई कुलिङ पुग्दैन भने होइन यसले दिने कुलिङ पानीको माध्यमबाट दिने कुलिङ पुगेन भने हजुरले आइस पनि युज गर्न सक्नुहुन्छ सर यसमा अनि यसमा मल्टी इयर फ्लो होइन स्विङ पनि हुन्छ सर है अनि त्यसै गरी रिमोटबाट यसलाई अपरेटिङ गर्न पनि सक्नुहुन्छ हजुर रिमोटबाटै हामीले कन्ट्रोल गर्न सक्नुहुन्छ सर र यसको प्राइस चाहिँ कति पर्छ यसको प्राइस तपाईँको मार्केट प्राइस 18190 छ है सर 18190 हजुर यसमा के छ ग्यारेन्टी वारेन्टी वारेन्टी पिरियड भन्नुपर्दा तपाईँको 1 वर्ष वारेन्टी यसमा हुन्छ सर 1 वर्षको वारेन्टी सहित पाउनुहुने भयो त्यस्तै हामीसँग यतापट्टि अर्को पनि देखिरहेको छ अर्को पनि हामीसँग टावर कुलर नै हो सर है यो तपाईँको 26 लिटरको टावर कुलर हो है सर क्षमता 26 लिटर क्षमता भएको टावर कुलर हो यसमा पनि तपाईँले आइस चेम्बर पाउन सक्नुहुन्छ भने हजुरले स्विङ गर्न मन लाग्यो भने स्विङ पनि गर्न सक्नुहुन्छ रिमोट अपरेटिङ पनि गर्न सक्नुहुन्छ सर यसलाई रिमोटबाटै अपरेटिङ गर्न सकिने भयो ग्यारेन्टी वारेन्टी पिरियड सेम नै हो सर र त्यस्तै हामीसँग यतापट्टि अर्को पनि छ सर यो तपाईँको सबैभन्दा सानो 15 लिटरको हो सर है हजुर यसमा पनि आइस चेम्बरहरू छ तपाईँको 1 इयर्स वारेन्टी प्लस तपाईँको एमआरपी भन्नुपर्दा यसको 14290 छ यसमा तपाईँलाई अझै डिस्काउन्ट हुन्छ सर हाम्रो 14290 मा डिस्काउन्ट सहित पाउनुहुने भयो हजुर सर र यस्तै हामीसँग अर्को छ यतापट्टि प्रोडक्ट सो हामीसँग अर्को प्रोडक्टको पनि छ है सर सिजी ब्रान्डको यो डिस्पेन्सर वाटर डिस्पेन्सर हजुरले यसको प्राइस कति पर्छ भन्नु
यसको प्राइस भन्नुपर्दा तपाईँको 21,730 छ भने यसमा हामीले अझै डिस्काउन्ट पनि एट्याच डिस्काउन्ट सेट पाउँछ। के छ ग्यारेन्टी वारेन्टी पनि? वारेन्टी पिरियड तपाईँको यसमा 3 वर्ष छ भने यसमा चाहिँ तपाईँको 1 वर्ष मात्र छ सर। ए र त्यस्तै हामीसँग अरू नेक्स्ट ओके, त्यसै गरी एलजीको अलि राम्रो ठुलो साउन्डको होइन हजुरलाई फुल भोल्युमको यदि होइन इच्छुक हुनुहुन्छ भने हामीसँग एलजीको एक्सबुमहरू पनि छ, यिनीहरू पनि हाम्रो यो सोरूममा पाउन सक्नुहुन्छ। र सर यस्तै गरेर हामीसँग अरू सामानहरू हुन्छ? अरू सामानहरू पनि हामीसँग छ सर। यसै गरी अहिलेको लागि म यति नै भन्न चाहन्छु। अरू सर चाहिँ अरू सामानको बारेमा चाहिँ हाम्रो सुभाष सरले भन्नुहुन्छ। यो चाहिँ हाम्रो एलजीको हो होइन चाहिँ चाहिँ कार भ्याकुम भन्छ यसको चाहिँ। यसमा चाहिँ हाम्रो 2000 वाटको छ। यो चाहिँ मेन पार्ट्स भनेको मोटर हो। मोटरमा चाहिँ 10 इयर्स वारेन्टी 10 वर्ष वारेन्टी हुन्छ यसमा चाहिँ। हजुर हजुर सर हजुर। जुन यो मोटरको यो भ्याकुम जुन हाम्रो भित्र येल्लो भाग छ नि यो भ्याग चाहिँ हामी चलाउँदाखेरि चाहिँ रोटेट हुन्छ त्यो चाहिँ, जसले गर्दा चाहिँ अझ डस्टहरू चाहिँ अझ बढी अट्छ यसमा चाहिँ। अर्को हाम्रो यसमा चाहिँ निकाल्न पनि एकदमै सजिलो छ, युज गर्नलाई पनि एकदमै सजिलो छ। अरूमा जस्तै ब्याकलेस हुन्छ त्यसमा जस्तै धुलोहरू हुन्छ त्यति हामी टकटक्कै रहनुपर्छ भने यसमा डाइरेक्ट हामीले यतिकै खनाउन पनि सक्छौँ। प्लस तपाईँलाई चाहिँ पानीले सफा गर्न पनि एकदमै सजिलो हुन्छ यसको चाहिँ। अर्को भनेको तपाईँ हजुर हजुर सर, हाम्रो चाहिँ बेला बेलामा चाहिँ जस्तै यसको पनि हाम्रो फिल्टरहरू चाहिँ सफा गरिरहनुपर्छ। यो चाहिँ भित्रको फिल्टरहरू निकालेर चाहिँ, त्यसले गर्दा चाहिँ तपाईँको मोटरको ट्युबलाइट चाहिँ एकदमै राम्रो बस्छ, तपाईँको लङ टाइमसँग चाहिँ टिक्छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ अब साइजहरूमा छ सर। यहाँ अर्को मोडल पनि छ। यसको चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ 23,890 छ, अफरमा चाहिँ 19,990। यो चाहिँ अहिले हाम्रो चाहिँ फेस्टिभल सिजनमा हजुर डिस्काउन्ट साइज चाहिँ त्यतिमा आएको छ सर। त्यस्तै हाम्रो अर्को छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ अर्को मोडल रहेको छ। यसमा चाहिँ यिनी एलजीको 2000 वाटकै हो यसको नि। यसको नि मार्केट सेम एउटै उसमै छ। वारेन्टी चाहिँ यसमा चाहिँ तपाईँको 1 इयर वारेन्टी भयो, 1 वर्ष हुन्छ यसमा चाहिँ। मार्केट प्राइस चाहिँ 19,890 छ, अफरमा चाहिँ 17,490 चाहिँ अहिले अफरमा आएको छ। हजुर सर यसमा अर्को हाम्रो चाहिँ ब्ल्याक एन्ड डेकरको भएछ नि जति देखिरहनु भएको छ त्यो चाहिँ सबै ब्ल्याक एन्ड डेकरको भएछ नि चाहिँ। अमेरिकन ब्रान्ड हो सर यो चाहिँ होइन। अहिले भर्खर निस्केको एकदमै राम्रो छ यसको डिभाइटिकै छ भने एकदम राम्रो छ। प्लस 2 वर्षको वारेन्टीहरू हुन्छ हाम्रो ब्ल्याक एन्ड डेकरको प्रडक्टहरूमा चाहिँ। मार्केट प्राइस चाहिँ 28,690 छ, डिस्काउन्ट हुन्छ यस्तै। त्यस्तै गरेर अर्को मोडल चाहिँ यसको नि हाम्रो चाहिँ सेम क्वालिटी चाहिँ एउटै उयसमै छ सिलिन्डरको चाहिँ होइन। 21,790 छ, डिस्काउन्ट हुन्छ यसमा पनि अहिले फेस्टिभल सिजनमा। 23,700 छ, यसमा पनि डिस्काउन्ट हुन्छ। र प्लस अर्को चाहिँ यो चाहिँ हाम्रो चाहिँ सोर्सियल उसको हो 17,950 चाहिँ मार्केट प्राइस छ, यसमा पनि डिस्काउन्ट हुन्छ। हजुर तर चाहिँ हाम्रो यो चाहिँ सिजीको भ्याकुम क्लिनर भएछ चाहिँ 1600 वाटको हो, एकदमै राम्रो छ यो पनि। फङ्सन वाइज चाहिँ हाम्रो चाहिँ होम युजको लागि चलाउनु लागि चाहिँ एकदमै सजिलो छ सर यसमा चाहिँ चलाउनु लागि। मार्केट प्राइस चाहिँ 9,690 छ, अहिले अफरमा चाहिँ 8,290 चाहिँ अफरमा आएको छ यसको पनि। त्यस्तै अर्को देख्न सक्नुहुन्छ हजुरले यसमा 1800 वाटको एलजी सिजीको यो पनि सिजीको दुइटै सेम एउटै उसमै छ। मार्केट प्राइस चाहिँ 10,090 छ, अफरमा चाहिँ 8,590 अफरमा आइरहेको छ। अर्को यो नि सेम क्वालिटी उसको हो यसको नि 1800 वाटको हो यसको नि 10,690 मार्केट प्राइस छ, अफरमा चाहिँ 8,990 मा आएको छ। त्यस्तै गरेर अर्को देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ सेन्साई ब्रान्ड, यो चाहिँ जापानिज टेक्नोलोजी हाम्रो ब्रान्डले चाहिँ नेपाली ब्रान्ड हो यो चाहिँ 1600 वाटको यो चाहिँ। मार्केट प्राइस चाहिँ 5,290 छ, यसमा नै हाम्रो डिस्काउन्ट हुन्छ। हजुर सर हजुर। त्यस्तै गरेर तल देखिरहेको छ यो चाहिँ हाम्रो हजुर सर ब्ल्याक एन्ड डेकरको भयो सर नि, एकदम राम्रो छ यसको नि। तपाईँ 2 वर्ष ड्रम भ्याकुम भन्छ सर यो चाहिँ। जस्तो हाम्रो चाहिँ ठुल्ठुलो जस्तो अर्को स्पेस चाहिँ अलिकति बढी छ भने चाहिँ हामीले यसमा राख्न सक्छौँ, त्यसको चाहिँ यो चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ वेट एन्ड ड्राई यसमा छ यो चाहिँ। यसले चाहिँ हाम्रो चाहिँ पानीहरू पनि तान्छ यसमा चाहिँ डस्टहरू पनि आउनुभयो, प्लस तपाईँ यसमा चाहिँ पानीहरू पनि हामीले चाहिँ एकदम क्लिन गर्न सक्छौँ यसमा चाहिँ। यिनीहरूमा के छ ग्यारेन्टी वारेन्टी? 2 वर्ष वारेन्टी हुन्छ सर यसको। मार्केट प्राइस चाहिँ 22,590 छ, यसमा अहिले डिस्काउन्ट हुन्छ। हजुर सर यही प्रोडक्ट सिजीको पनि सिजीको पनि छ सर यसमा। यो पनि हाम्रो ड्रम भ्याकुम नै हो सर यसको। यसमा तपाईँको मार्केट प्राइस चाहिँ सेम एउटै उसमै छ 14,690 छ, अफरमा चाहिँ 12,490 चाहिँ अफरमा आउँछ सर यो चाहिँ। र हामीले यतापट्टि देखिरहेको छौँ यहाँ तलपट्टि छ होइन सर यो चाहिँ हाम्रो सिजीको स्यान्डविच मेकर हो सर यो चाहिँ होइन। एकदम चलाउनु लागि होम युजको लागि पनि हुन्छ यो चाहिँ, एकदम राम्रो उसमा छ। फेस्टिभलमा साइज अनुसार हेरेर आउँछ यो चाहिँ। 1800 छ मार्केट प्राइस चाहिँ, यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै अर्को ठुलो साइजमा छ यो चाहिँ 3,320 छ, यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ टोस्टर छ यो चाहिँ।
यसको हेरियर चाहिँ केनको हो सर यो चाहिँ हजुर इन्डियन ब्रान्ड यसको 2440 छ मार्केट प्राइस त्यसमा डिस्काउन्ट हुन्छ त्यस्तै गरी अर्को सिजीको टोस्टरहरू छ दुईवटा यो चाहिँ हाम्रो सिङ्गल यो चाहिँ हाम्रो डबल उसमा छ 1710 छ यसमा डिस्काउन्ट हुन्छ अर्को त्यस्तै गरी यो चाहिँ हाम्रो चाहिँ 2420 छ यसमा पनि डिस्काउन्ट हुन्छ हजुर र तपाईँको यो चाहिँ हाम्रो चाहिँ भेजिटेबल प्युरिफायर छ यसमा चाहिँ हजुर जस्तै हाम्रो तरकारीहरू भयो होइन अरू जुनसुकै कुराहरू पनि हामीले यसमा चाहिँ फ्रेस गरेर गर्न सक्छौँ यसमा चाहिँ पखाल्नलाई ब्याक्टेरियाहरू मर्छ होइन यसमा चाहिँ हामी पखाल्न हाल्न सक्छौँ यसमा चाहिँ भनेको कति उसमा राख्ने भनेर यो हजुर सर यहाँबाट हुन्छ सर यो चाहिँ हामीले उ गर्न लागि चलाउँदाखेरि चाहिँ यहाँ टेम्परेचरहरू गरिन्छ यसमा चाहिँ योबाट चाहिँ पखालेर फ्रेस बनाउन सक्छौँ यसमा चाहिँ भनेको जस्तो विषादीहरू भएको छ हजुर अर्को छ त्यस्तै प्राइस कति भन्नु यसको चाहिँ मार्केट प्राइस चाहिँ 5230 छ यसमा डिस्काउन्ट हुन्छ सर यसको हजुर र यस्तै त्यस्तै गरी अर्को छ अहिले चाहिँ हाम्रो ब्ल्याक एन्ड डेकरको कफी मेकर भन्छ यो चाहिँ हजुर यो चाहिँ हाम्रो सिङ्गल नर्मल होम युजको लागि पनि हुन्छ होइन यसको चाहिँ यसमा 2 वर्ष वारेन्टी हुन्छ यसमा हजुर हजुर यसको प्राइस कति छ यसको चाहिँ 7280 छ सर मार्केट प्राइस त्यसमा डिस्काउन्ट हुन्छ त्यस्तै गरी अर्को चाहिँ हाम्रो चाहिँ एयर फ्रायर त्यो चाहिँ बिना तेल चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हामी खानेकुराहरू चाहिँ फ्राई गरेर खान सक्छौँ यसमा चाहिँ यसमा तेल युज गर्नुपर्छ हजुर पर्छ जस्तै हामीले युज गर्दा जस्तै नटासिस भन्नु हामीले अलिअलि चाहिँ यता चाहिँ लगाउनु पर्छ होइन अरू चाहिँ पर्दैन सर यसमा चाहिँ जस्तै हाम्रो घरमा केही चिल्लोहरू खानु नहुने केही अब सुगर प्रेसर रोगीहरू हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ एकदमै राम्रो हुन्छ यसको लागि चाहिँ त्यति धेरै चिल्लो खानु हजुर सर नमिलो हुन्छ उहाँहरूको लागि हजुर सर हजुर त्यस्तै गरी हामीसँग अर्को चाहिँ अब केनको ब्रान्डहरू यो वाटर फिल्टरहरू पनि छ सर यता त्यस्तै माथि हाम्रो होम युजको लागि चाहिँ हाम्रो कित्लीहरू छ सर यसमा चाहिँ हाम्रो इलेक्ट्रिक कित्लीहरू पानीहरू तताउनको लागि एकदम राम्रो तपाईँको जस्तै अब इलेक्ट्रिसिटीहरू पनि एकदम कम खान्छ र छोटो समयमा चाहिँ एकदमै छिटो उमाल्छ पानीहरू पनि यसमा चाहिँ त्यसको हजुर मार्केट प्राइस चाहिँ तपाईँको 2480 छ त्यसमा डिस्काउन्ट हुन्छ त्यस्तै गरी अर्को हाम्रो चाहिँ एकदमै सस्तो उसमा पनि छ यो चाहिँ तपाईँको 850 रुपियाँ मार्केट प्राइस छ हजुरले डिस्काउन्टमा सहित हुन्छ त्यसमा पनि हटपटहरू छ यसमा चाहिँ छोटो समयमा तपाईँको चाहिँ एकदमै छिटो तात्छ तर हाम्रो चाहिँ तातो पनि बसिरहन्छ यसमा चाहिँ पानीहरू यसमा होइन अटो रिअटो हुन्छ यसमा चाहिँ पानी मोबाइल हुन्छ यसमा हेरेर चाहिँ हाम्रो 3 लिटरको भयो 4.5 मा छ 5 लिटरको छ 4500 हजुरको यसको चाहिँ तपाईँको 5600 800 प्लस तपाईँ यसो अर्को छ एउटा यो चाहिँ बाहिरबाट हामीले यो हेर्न मिल्दैन हजुर बाहिरबाट पानीको लेभलहरू पनि हेर्न मिल्छ एकदम राम्रो छ त्यस्तै गरी हामीसँग अर्को सामान चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हजुरले चाहिँ ब्ल्याक एन्ड डेकरको चाहिँ फ्यानहरू भएछ वाल फ्यान भयो चाहिँ यसमा 2 वर्ष वारेन्टी हुन्छ होइन यसको चलाउनलाई चाहिँ हाम्रो चाहिँ इजी टाइपको उयसमा छ इलेक्ट्रिसिटीहरू पनि एकदम कम खान्छ चाहिँ नर्मल होम युजको लागि चाहिँ एकदम राम्रो हुन्छ यसमा हजुर सर मार्केट प्राइस चाहिँ तपाईँको 9820 छ त्यसमा डिस्काउन्ट हुन्छ सर यसको त्यस्तै गरी अर्को हाम्रो सिजीको टेबल फ्यान छ त्यहाँदेखि एकदम सानो रुमको लागि चाहिँ यसको लागि मिल्छ चाहिँ नर्मल हाम्रो जस्तै अफिसियल युजको लागि पनि हामीले राखेर चलाउन सक्छौँ यसमा टेबलमा राखेर 1950 मार्केट प्राइस चाहिँ यसमा डिस्काउन्ट हुन्छ यसको अर्को पनि छ हाम्रो टेबल फ्यान नै हो पनि सिलिङ फ्यान पनि छ हामीसँग देख्न सक्नुहुन्छ चाहिँ हाम्रो चाहिँ मल्टी कुकर हो सर यो चाहिँ होइन यसमा चाहिँ हाम्रो चाहिँ 3वटा बिर्को हुन्छ यसमा चाहिँ त्यसैले स्टिम गर्नु पनि सक्नुहुन्छ यसमा चाहिँ अर्को सिटी लाउनु यसमा हाम्रो जस्तै कुकरको जस्तै सिटी पनि हुन्छ यसमा चाहिँ र हजुर रिबोइल गर्नको लागि अर्को 3वटा बिर्को हुन्छ त्यसमा चाहिँ हामीले सबै थोक गर्न सकेको छ चाहिँ मासु आइटमदेखि खानेकुराहरू पकाउनुदेखि लिएर गएर होइन बोइल गर्ने सबै हुन्छ यसमा चाहिँ मार्केट प्राइस चाहिँ यसको 4510 छ त्यसमा डिस्काउन्ट हुन्छ त्यसकै साइज सेम साइजमा यो छ अर्को हाम्रो चाहिँ प्रेसर कुकरहरू पनि हुन्छ यसमा चाहिँ पिजनमा छ सिजीमा छ हाम्रो इन्डक्सनमा मात्रै युज हुने हो कि इन्डक्सनमा पनि हुन्छ सर हजुर सर जुन हाम्रो यिनीहरू चाहिँ ग्यासमा पनि हुन्छ प्लस इन्डक्सनमा पनि मिल्छ यो चाहिँ एकदम राम्रो उसमा छ हजुर हजुर सर हजुर हजुर त्यही हामीसँग पिजन ब्रान्डको छ कुकर यसमा चाहिँ 4500 मार्केट प्राइस छ त्यसमा डिस्काउन्ट हुन्छ अर्को छ तपाईँको यसमा 1600 जान्छ 3 लिटरको यसमा त्यस्तै गरेर हजुरले हेर्न सक्नुहुन्छ तल चाहिँ हाम्रो चाहिँ सिजी ब्रान्डको चाहिँ फिल्टर वाटर फिल्टर छ यो चाहिँ नर्मल होम युजको लागि यसमा जान्छ यो पनि यसले जस्तो हाम्रो ब्याक्टेरियाहरू चाहिँ कालिएर मार्ने काम गर्छ यसमा चाहिँ जस्तो हाम्रो केनमा हेर्नुहुन्छ भने यसमा चाहिँ आरओ युभी युएफ भन्ने हुन्छ जस्तो सेरामिक फिल्टर कार्बन फिल्टर आरओ युएफ फिजिकल केमिकल बायोलोजिकल सबै ब्याक्टेरियाहरू मार्ने काम गर्छ यसमा चाहिँ आरओले चाहिँ अल टिडिएस कन्ट्रोल गर्छ होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको पानीको मिठासलाई पनि बढाउने काम गर्छ यसले चाहिँ त्यसले गर्दा चाहिँ एकदमै राम्रो शुद्ध पार्छ पानीहरूको लागि चाहिँ
हजुर जस्तै प्राइस कति भयो? हजुर यसको चाहिँ हाम्रो जस्तै मार्केट प्राइस चाहिँ 30,490 छ, यसमा डिस्काउन्ट हुन्छ। अर्को छ तपाईँको यसमा देख्न सक्नुहुन्छ, यसको चाहिँ आरो भएको लेख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सबै फङ्सनहरूमा चाहिँ आरो छ, आरोले चाहिँ तपाईँको सबै ब्याक्टेरिया मारेर टिडिएस कन्ट्रोल गर्ने काम गर्छ। यसमा चाहिँ 37,490 छ, त्यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरेर अर्को छ 31,490 जाने, त्यसमा डिस्काउन्ट हुन्छ। प्लस अर्को चाहिँ 34,390 छ, त्यसमा पनि डिस्काउन्ट हुन्छ सर। यसमा वारेन्टीहरू के हो? 1 इयर वारेन्टी हुन्छ सर। मेन पार्ट्स भनेको आरो हो, आरोमा चाहिँ 1 इयर्स वारेन्टी हुन्छ। प्लस हाम्रो चाहिँ 4 महिनामा चाहिँ ड्रम सफा गर्ने टेक्निसियन आउनुहुन्छ सर, त्यसको फिल्टर सफा गर्नको लागि। त्यसको लागि चाहिँ चार्ज लाग्दैन सर त्यो चाहिँ। हजुर र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ ब्ल्याक। हजुर सर, यो चाहिँ हाम्रो ब्ल्याक एन्ड डेकरको भयो सर। यो चाहिँ हाम्रो मिट मिक्सर भयो होइन, यो चाहिँ जस्तै चाहिँ किमाहरू बनाउनुको लागि भयो होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ होममेडदेखि लिएर गएर हजुरले चाहिँ होटलहरूको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ यो चाहिँ। हजुर यसको प्राइस कति जति पर्छ? यसको चाहिँ मार्केट प्राइस चाहिँ 15,290 छ, यसमा डिस्काउन्ट हुन्छ सर यो चाहिँ। त्यसै गरी अर्को हाम्रो चाहिँ यहाँ चाहिँ चप्पर छ, यसमा चाहिँ हाम्रो जस्तै खानेकुराहरू गर्नको लागि खोल्नको लागि पनि सक्छौँ हामीले यसमा चाहिँ। भनेको मिक्स गर्ने। हजुर जस्तै हाम्रो पिठोहरू गर्नको लागि भयो होइन, अन्डाहरू गर्नको लागि भयो, त्यसमा चाहिँ सबै थोक गर्नुहुन्छ। केकहरू बनाउनको लागि यसमा चाहिँ एकदम राम्रो हुन्छ। यसले चाहिँ जस्तै हाम्रो तरकारीहरू काट्नको लागि पनि भयो होइन यो चाहिँ। हजुर हामीले यसमा राखेर के तरकारीहरू? हजुर यसमा तरकारीहरू काट्न मिल्यो। जस्तै चाहिँ किमाहरू बनाउनको लागि पनि एकदमै सानो सानो टुक्राहरू बनाउनको लागि चाहिँ यो चाहिँ एकदमै प्रयोग हुन्छ यसो चाहिँ। भनेको मासुले पनि काट्न सक्छ? हजुर सर, यसले चाहिँ गर्छ सर यसमा चाहिँ। यसको प्राइस चाहिँ कति पर्छ भन्नु? 7,650 छ, त्यसमा डिस्काउन्ट हुन्छ होइन। हजुर हजुर र यस्तै हामीसँग अर्को छ यसमा हाम्रो चाहिँ ब्ल्याक एन्ड डेकर चाहिँ केटल भयो सर। यो चाहिँ 2 वर्ष वारेन्टी हुन्छ होइन। यसको चाहिँ 6,850 चाहिँ मार्केट प्राइस छ, यसमा डिस्काउन्ट हुन्छ सर यसको नि। हेरेर छ। हजुर हजुर त्यसको र यस्तै हामीसँग त्यसको हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ ब्ल्याक एन्ड डेकरको चाहिँ हिटर हो सर। यो चाहिँ यसले चाहिँ हाम्रो हिटिङ कुलिङ दुइटै गर्छ यसमा चाहिँ। तपाईँको जाडो समयमा हजुरको हिटिङ पनि दिने भयो, प्लस तपाईँको यसमा चाहिँ फ्यानको काम पनि गर्छ। अर्को टोस्टर ओभनहरू छ यसमा चाहिँ, टोस्टर भयो चाहिँ। यसको चाहिँ मार्केट प्राइस चाहिँ 9,470 छ, त्यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरी आप हेर्न सक्नुहुन्छ, यो चाहिँ टोस्टर ओभन भयो यसमा चाहिँ। यसमा जस्तै हाम्रो मासु ग्रिलहरू गर्न पनि मिल्छ, पिज्जाहरू बनाउनु पनि मिल्छ यसमा चाहिँ सबै। प्लस 2 वर्ष वारेन्टी पनि हुन्छ। 8,390 मार्केट प्राइस छ, त्यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरी अर्को छ यसमा चाहिँ आयो चाहिँ हाम्रो भ्याकुम क्लिनर। यो चाहिँ स्पेसली चाहिँ यो चाहिँ हाम्रो चाहिँ गाडीहरूको लागि प्रयोग गर्ने गर्छ यो भ्याकुम क्लिनर चाहिँ। हजुर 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 सर। यसको प्राइस कति पर्छ? यसको मार्केट प्राइस चाहिँ 6,500 छ, त्यसमा डिस्काउन्ट हुन्छ सर त्यो चाहिँ। हजुर त्यस्तै गरी अर्को छ यता हाम्रो चाहिँ राइस कुकरहरू भयो सर। यो चाहिँ हेरी छ राइस कुकरहरू। यसमा चाहिँ 2 वर्ष वारेन्टीवाला नन स्टिक छ भित्रपट्टि चाहिँ, जस्तै खानाहरू पकाउँदा टाँसिँदैन। यसमा चाहिँ अमेरिकन ब्रान्डहरू चाहिँ 10,530 छ, यसमा डिस्काउन्ट हुन्छ सर। हेरी साइज अनुसारको चाहिँ हेरी छ। सबभन्दा लो साइजमा चाहिँ हाम्रो चाहिँ 7,110 छ, त्यसमा डिस्काउन्ट हुन्छ। एकदम राम्रो छ हजुर। तपाईँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ ब्ल्याक एन्ड डेकरको चाहिँ माइक्रो ओभन। अघि मैले भने जस्तै जस्तै एलजी सिजिएम भनेको चाहिँ सोलो ग्रिल कन्भेक्सन हुन्छ यिनीहरूमा पनि। यो चाहिँ हाम्रो सोलो र ग्रिल हो सर। यो चाहिँ खाना तपाईँले पकाउनु र मासु र सेक्कोहरू गर्न मिल्छ। यसमा चाहिँ 25,490 चाहिँ मार्केट प्राइस छ, त्यसमा डिस्काउन्ट हुन्छ। त्यस्तै गरी अर्को छ यता चाहिँ 28 लिटरको हो। यो चाहिँ मार्केट प्राइस चाहिँ यसको चाहिँ सोलो ग्रिल कन्भेक्सनमै छ सर। यो चाहिँ त्यसको चाहिँ 32,000 मार्केट प्राइस छ भने त्यसमा डिस्काउन्ट हुन्छ सर। त्यसको 2 वर्ष वारेन्टी पनि भयो। र सर यस्तै हामीले यतापट्टि देखिरहेको छौँ फ्रिज होइन, यसको यो चाहिँ हाम्रो एलजीको साइड बाई साइड हो होइन सर। यसको चाहिँ यसमा चाहिँ हाम्रो 2टा सेक्सन हुन्छ यसमा चाहिँ। अरूमा चाहिँ तल माथि डोरो हुन्छ भने यसको चाहिँ हाम्रो साइडमा हुन्छ, साइड बाई साइड भन्छ यसको चाहिँ। यसको चाहिँ यो सेक्सन चाहिँ पुरै डिप फ्री सेक्सन हुन्छ भने यो चाहिँ नर्मल फ्री सेक्सनमा जान्छ सर। यसको चाहिँ एकदमै राम्रो, एकदमै धेरै कन्टिन्यू गइरहने लेटेस्ट मोडलमा चाहिँ यो छ सर। यसको चाहिँ हाम्रो मार्केट लेटेस्ट हो सर। हजुर सर, लेटेस्ट उसमै छ होइन, कन्टिन्यू चलिरहेको मोडल हो सर यसको चाहिँ। यसको मार्केट प्राइस चाहिँ 2,72,000 चाहिँ मार्केट प्राइस छ सर। अहिले अफरमा चाहिँ 2,35,990 आएको छ होइन। त्यसमा नि अझ डिस्काउन्ट हुन्छ, प्लस फ्री डेलिभरी हुन्छ होइन। फिचरहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ फङ्सन पार्ट उसमा मेन पार्ट्स भनेको चाहिँ यसको चाहिँ हाम्रो लिनियर इन्भर्टर कम्प्रेसर छ होइन, जसले गर्दा चाहिँ नर्मल कम्प्रेसरको तुलनामा चाहिँ 51% चाहिँ इलेक्ट्रिसिटी सेभिङ गर्छ। त्यस्तै गरी यसमा अर्को भनेको डोर कुलिङ सिस्टमहरूको पनि हुन्छ होइन, एकदम चार्ज चिसो गराउँछ। प्लस यसमा चाहिँ हाम्रो चाहिँ राखेको खानेकुराहरू चाहिँ 14 डेजसम्म चाहिँ नेचुरल फ्रेस गराउँछ। खानेकुराहरू चाहिँ बिगार्दैन, 14 दिनसम्म चाहिँ एकदमै फ्रेस गराउँछ सर खानेकुराहरू चाहिँ। हजुर त्यस्तै गरी हामीसँग छ अर्को चाहिँ हाम्रो एलजीको चाहिँ डोर इन डोर। यसमा चाहिँ जस्तै हाम्रो चाहिँ अहिले चाहिँ दुईचोटि चाहिँ पेस्ट गर्नुभयो भने यसमा चाहिँ नफा गर्नुभयो भने चाहिँ त्यो चाहिँ डोर
सेन्सर बल छ यसमा चाहिँ त्यहीबाट पनि हजुरले चाहिँ गर्न सक्नुहुन्छ यसमा चाहिँ जस्तै हाम्रो रेगुलरमा किचनमा चाहिँ रेगुलर खानेकुराहरू हुन्छ अनि त्यसको चाहिँ हाम्रो चाहिँ यहाँ राख्ने हजुरले चाहिँ जस्तै पुरै डोरहरू ओपन गर्दाखेरि चाहिँ हजुरको एकदम चिसो हावा बाहिर आउँछ तावाता हावा भित्र जान्छ त्यसले गर्दा चाहिँ इलेक्ट्रिसिटीहरू बढी लिक छ भने होइन यसमा हाम्रो चाहिँ थोरै स्पेस मात्र खोल्नुभयो भने हाम्रो एउटा ठाउँमा यसको लागि चाहिँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ यसको चाहिँ लिनियर इन्भर्टर कम्प्रेसर यसको पनि त्यसले गर्दा राम्रो छ यसको नि त्यही हो सेम फिचर्समा चाहिँ यो सेक्सन चाहिँ पुरै डिप फ्री सेक्सन हुन्छ भने यो सेक्सन चाहिँ हजुरको चाहिँ नर्मल फिचर्स उसमा जान्छ होइन तल चाहिँ हाम्रो भेजिटेबल ट्रीहरू भयो यसको चाहिँ यसको चाहिँ हाम्रो वाटरहरू पानी चाहिँ हजुरले एकदमै चिसो पानीहरूको लागि चाहिँ यहाँ पानी राख्नुभयो भने चाहिँ हजुरले चाहिँ यहाँबाट चाहिँ आइस चाहिँ जस्तो हाम्रो चाहिँ एकदम टुक्रा मसिनो आइस पनि आउँछ एकदम डल्ला खाले क्युब आइस पनि आउँछ यसमा चाहिँ र पानी वाटर पनि आउँछ आइस चाहियो त्यो पनि हामीले यहाँबाट निकाल्न सकिने हजुर हजुर सर वाटर पनि चिसो पानी निकाल्नु पर्यो भने हजुर सर सबै थोक गर्न सकिन्छ हजुर यहीँबाट गर्न सक्नुहुन्छ हजुर यसको चाहिँ आइलो गर्नको लागि चाहिँ हाम्रो चाहिँ यहीँबाट टेम्परेचरहरू मिलाउन नै हिँड्छ एकदम डिजिटल सेन्सरबाट चाहिँ हजुर एकदम सजिलो छ यसमा चाहिँ हजुर त्यो एकदम फङ्सन पार्ट्सहरूमा एकदमै राम्रो छ त्यस्तै गरेर हजुरले हेर्नु सक्नुहुन्छ हजुर यसको चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ 4,28,390 चाहिँ मार्केट प्राइस छ अहिले अफरमा चाहिँ हजुरको चाहिँ 3,70,590 आउँछ प्लस त्यस्तै गरी यसमा चाहिँ स्किममा चाहिँ पहिलो एउटा हिटर आउँछ यसमा चाहिँ ग्यारेन्टी वारेन्टी यसमा चाहिँ मेन पार्ट्स कम्प्रेसरमा चाहिँ 10 वर्ष वारेन्टी हुन्छ हजुर सर त्यस्तै गरेर अर्को सिस्टम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टिसिएल ब्रान्डको चाहिँ अहिले आएको न्यू लेटेस्ट मोडल साइड बाई साइड रेफ्रिजरेटर देख्न सक्नुहुन्छ यसको पनि डिजाइन चाहिँ हाम्रो एलजीको जस्तै छ सर यसको पनि साइडबाट ढकेको भने चाहिँ हाम्रो चाहिँ डोर इन डोरहरू चाहिँ यसको नि सेक्सन चाहिँ नर्मल फ्री सेक्सन यसमा चाहिँ हाम्रो डिप फ्री सेक्सनमा जान्छ होइन फङ्सन पार्ट्सहरू मेन पार्ट्स कम्प्रेसर त्यसमा 10 इयर्स वारेन्टी हुन्छ इलेक्ट्रिसिटी सेभिङदेखि लिएर गएर यसमा चाहिँ फङ्सन पार्ट्स लेस नोइस कम हुन्छ भाइब्रेसनहरू एकदम आउँदैन यसमा पनि एकदम राम्रो भएर आएको छ यसको मार्केट प्राइस चाहिँ 1,48,290 छ अहिले अफरमा चाहिँ 1,27,990 आएको छ सर एकदम आउँछ यसमा होम डेलिभरी हुन्छ हजुरहरूलाई होइन इएमआईको व्यवस्था छ हाम्रो चाहिँ दर्शक महानुभावहरू यति बेला भने हाम्रो बिचमा हुनुहुन्छ सोमलाल गुरुङ हुनुहुन्छ सोरुम इन्चार्ज हाम्रो चितवन सोरुम इन्चार्ज हुनुहुन्छ सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा हस् धन्यवाद सर हामीले यो सामानहरू त हेऱ्यौँ होइन धेरैले चाहिँ अब हाम्रो काठमाडौँ बाहिर कमेन्ट ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो चितवनतिर कमेन्ट ल्याइदिनु पऱ्यो भनेर होइन एउटा बुझ्ने अवस्था बनिदिनु भयो र अब हाम्रो कम्पनीको तर्फबाट के छ सुविधाहरू सामानहरू त हामीले हेरिसक्यौँ होइन कम्पनीको तर्फबाट के छ सुविधाहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतको कुराहरू छ बताउनु धन्यवाद प्रश्नको लागि यो यस सिजी डिजिटल भरतपुर सोरुममा चाहिँ सर्वप्रथम कस्टमरहरूको लागि चाहिँ हामी सेवामा चाहिँ समर्पित छौँ मेन कुरा चाहिँ अब तपाईँको टिभीहरूमा चाहिँ 43 इन्चदेखि माथिको इन्चेस टिभीहरूमा चाहिँ फ्री इन्स्टलेसन दिएको छ र जति पनि वासिङ मेसिनहरू छन् वासिङ मेसिनहरूमा पनि फ्री इन्स्टलेसन गराइदिएको छ र जति पनि हेभी आइटमहरू जस्तो कि फ्रिज वासिङ मेसिन एसी इत्यादि सामानहरूमा चाहिँ कम्पनीले चाहिँ फ्री डेलिभरी गराएको छ हजुर फ्री डेलिभरीको सुविधा पनि हुने भयो र अनि त्यसपछि केही समस्या आइहाल्यो भने हामीलाई चाहिँ सम्पर्क गरेर कस्टमरले चाहिँ हामीलाई आफ्नो समस्या बताउन सक्नुहुन्छ र हामीले चाहिँ डिटेलमा बुझ्न सक्नुभयो भनेदेखि यहाँको हाम्रो लोकेसन पनि सजिलो छ होइन सर हजुर हाम्रो लोकेसन चाहिँ सिजी ल्यान्डमार्कको तेस्रो तलामा चाहिँ छ तेस्रो तलामा यदि सम्पर्क गर्नुपर्ने भयो भने हामीले सम्पर्क नम्बर पनि हजुर सम्पर्क गर्न सक्नुहुन्छ 056-533-020 र अर्को नम्बर छ 056-533-230 मा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यो नम्बरहरूमा उहाँहरूले जुनसुकै टाइममा पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सोरुम चाहिँ हप्ताको 7 दिन चाहिँ खुल्ला रहनेछ हप्ताको 7 दिन उहाँहरू यहाँ आउन सक्नुहुने भयो र त्यस्तै गरेर हामीसँग क्रेडिट कार्ड मार्फत किन्ने सुविधा पनि रहेछ त्यो पनि छ हजुर र लगभग हामी अन्त्यमा पनि छौँ होइन सर जाँदा जाँदै हाम्रो जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हाम्रो सिजीको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ ए हुन्छ हाम्रो सोरुम सिजी ल्यान्डमार्कको तेस्रो तलामा छ हजुरहरूलाई स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हाम्रो यो सिजी डिजिटल भरतपुरमा चाहिँ ग्रान्ड ओपनिङ चलेको छ जुन चाहिँ कार्तिकको 11 गतेबाट चाहिँ 18 गतेसम्म यो अफर रहनेछ यो अफर चाहिँ एकदमै राम्रो अफर छ यो ग्रान्ड
ओपनिङको अपर्च्युनिटीमा हजुरहरूले चाहिँ स्पेसल डिस्काउन्ट पनि दिनुहुन्छ। हजुर हजुर यस हजुर यो ग्रान्ड ओपनिङमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी होम एप्लायन्सेस र स्मार्ट होम एप्लायन्सेस यी प्रडक्टहरूमा चाहिँ फ्ल्याट 20% डिस्काउन्ट पाउन सक्नुहुनेछ भने र टिभीहरूमा चाहिँ तपाईँलाई एक्स्ट्रा डिस्काउन्ट पनि दिएको छ। हजुर हस् सर, अब यो एउटा बुझ्ने अवसर पनि प्रदान गरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद सर। हस् तपाईँलाई पनि धन्यवाद। हस् थ्याङ्क यू सो मच। हजुरको शुभ नाम? मेरो सौगात केसी। सौगात? हजुर सौगात सर। सर यहाँ अहिले हाम्रो यो जुन सिजीले सोरुम खोलिरहेको छ होइन, यहाँ के पाउनु भएको छ हजुरले? यहाँ कतिको फेसिलिटी हुन्छ र यहाँ कतिको सस्तो सामानहरू पाउने अपेक्षा गर्नुभएको छ, त्यो यहाँको बारेमा अलिकति बताइदिनुहोस्। यहाँ सबै प्रिमियम सामानहरू पाउँछ अनि यहाँको सामान मैले लगेको थिएँ स्पिकर, अनि त्यो राम्रोसँग चलिरहेछ अनि यहाँको फेसिलिटिजहरू एकदम राम्रो प्रोभाइड गर्नुहुन्छ सबै स्टाफहरूले अनि मलाई यहाँको सबै सामान राम्रो अब लाग्यो। आगामी दिनमा कुनै सामानहरू यदि किन्नुपर्ने भयो भनेदेखि हजुर यहीँ आउने सोच्नुहुन्छ हजुर, कि यहीँ आउने सोच्छु। रेटहरूमा त्यस्तो फरक पर्दैन है? छैन, फरक छैन, राम्रो छ। र आफ्टर सेल सर्भिसहरू उहाँहरूले किनेर लगिसकेपछि दिने सर्भिसहरू पनि दिने सर्भिसहरू पनि राम्रो छ। र कस्तो छ अहिले अरू ठाउँमा जस्तो बाहिरतिर त्यो धेरै ठाउँमा चुज गर्नुपर्ने हुन्थ्यो होला होइन, यो एउटै सामान किन्नको लागि पनि हजुरहरूसँग अप्सन हुने थिएन, तर यहाँ चाहिँ धेरैवटा अप्सनहरू राखेको छ भन्ने कुरा गर्नुभएको छ। हजुर अप्सनहरू छ, धेरै नै धेरै नै अप्सन छ।